Good evening, everyone. First of all, Herald Crops Creators Community would like to wish everyone Happy New Year 2021, and we hope everyone is doing well during this unpleasant time of COVID-19. This is me, Pratima, today's host. So let's start with the Creators Community. We Creators Community is a group of individuals, and we believe entrepreneurship through problem solving and researching. हामीले यस्तै इङ्नाइट गिट एन्ड गिट हब ग्रोथ प्रोजेक्ट जस्तो अरू इभेन्ट पनि पहिला गर्दै आइरहेको हो अनि पोडकास्ट पनि हाम्रो अब रिलिज हुँदैछ होइन सो अहिले त हामी सबैजना स्टुडेन्ट नै छौँ होइन तर अब सबैको पालि आउँदैछ स्टुडेन्ट लाइफबाट अब आइटी इन्डस्ट्रीतिर जानलाई होइन सो अनि एज अ स्टुडेन्ट चाहिँ हामीलाई कति कुरा थाहा नै हुँदैन कि जुन चाहिँ इन्डस्ट्रीले हामीबाट एक्सपेक्ट गरिरहेको हुन्छ अनि यही ग्यापलाई हटाउनलाई चाहिँ आज हामीले यो इभेन्ट गर्दैछौँ सो to share some of his experience and perspective, we would like to introduce our today's speaker, Mr. Sudeep Katwal, who currently works as a web developer at EV Pulse and blogger at Nepali Trends. He is also working in technologies such as Laravel, Node, Vue, and React. So हामी चाहिँ अब सबैजना है प्लिज म्युट युर साउन्ड होइन म्युट गर्नु अनि ड्युरिङ दिस सेसन सो इफ यु गाइज हेभ एनी क्वेरिज ड्युरिङ द इभेन्ट यु क्यान आस्क your queries on the chat section and we will answer those questions in our Q&A session later. Now I would like to hand over the further session to Mr. Sudeep Katwal. Sir. Hello, sir. हेलो हेलो छ सर सुनिरहेको छ मेरो आवाज छैन है त मेरो स्क्रिन देखेको छ हजुर सर मेरो स्क्रिन देखिएको छ छैन सर स्क्रिन सेयर भएको छैन अब बल्ल भइरहेछ भयो सर ओके सुरु गरौँ है ओके सर हस् आजको हाम्रो टपिक चाहिँ कलेज इन्डस्ट्री ब्रिजिङ छ होइन यो त प्रभावी सबैजनाले थाहा पाइसक्नु पनि भयो होला पेजमा मैले एक्टिभ नै देखिरहेको थिएँ यो कुराहरू चाहिँ त्यसपछि हामीले यसमा चाहिँ आज कलेज र इन्डस्ट्री बिचको कुरा गर्नेछौँ यो कोटसँगै स्टार्ट गरौँ To create something new, knowledge with skill is essentially required, but not an academic degree. यो पढेर चाहिँ कतिजनाले सोच्दै हुनुहुन्छ होला सायद एकाडेमिक डिग्री चाहिँदैन भन्ने चाहिँ सोच्नु भएको छ भने यो चाहिँ गलत हो होइन हाम्रो चाहिँ अहिले जुन चलिरहेको छ जस्तो ओभरअल जसरी हाम्रो इन्डस्ट्रीहरूले काम गरिरहेको छ त्यो अनुसार चाहिँ एकाडेमिक डिग्री एकदमै इसेन्सियल छ किनभने तपाईँलाई त्यहाँ इन्ट्री गर्नको लागि एकाडेमिक डिग्री बिना चाहिँ पोसिबल नै छैन सो यो कोटलाई मानेर एकाडेमिक डिग्री चाहिँ केही हुँदै होइन भनेर चाहिँ अगाडि नपढौँ होइन यसमा चाहिँ हामीलाई कुनै पनि नयाँ कुरा बनाउनको लागि चाहिँ नलेज विथ स्किल्स नलेज मात्र पनि भएर हुँदैन सो नलेज विथ स्किल्स चाहिँ सबभन्दा इम्पोर्टेन्ट कुरा हो त्यसपछि एकाडेमिक डिग्री पनि आउँछ है यसलाई टोटल्ली यसलाई नै मात्र चाहिँ नबुझौँ बट एकाडेमिक डिग्री भन्दा चाहिँ नलेज विथ स्किल्स चाहिँ इसेन्सियल हो भनेर बुझ्छौँ नमस्ते इसमी सुदीप कटवाल वेब डेभलपर एट एबी पल्स अनि त्यसपछि ब्लगर एट nepalitrends.com र मैले चाहिँ बिआइटी कान्तिपुर सिटी कलेजबाट गरेको हो 3-4 वर्ष भयो बिआइटी सकाएको त्यसपछि मैले टेक्नोरियो भन्ने एउटा कम्पनीबाट चाहिँ इन्टर्नसिपमा जोइन गरेर त्यहाँबाट जब स्टार्ट गरेर अहिले चाहिँ टिभी पल्समा काम गरिरहेको छु मेरो इन्ट्रोडक्सन चाहिँ प्रोबेबली यति नै हो अनि त्यसपछि म चाहिँ यस्तै मिटहरूमा चाहिँ एकदमै इन्ट्रेस्ट लाग्छ एन्ड कम्युनिटी यो आज जसले यो कार्यक्रम आयोजना गरिराख्नु भएको छ विशेष धन्यवाद होइन
इट्स अ ग्रेट अपर्च्युनिटी मेरो लागि पनि मसँग भएको केही कुराहरू सेयर गर्न पाउँदाखेरि थ्याङ्क यू सो मच फर दिस। अब आज चाहिँ हामीले कलेज इन्डस्ट्रीको रिलेसनको बिचको कुरा गर्छौँ र यो कुरा गर्दै गर्दाखेरि चाहिँ हाम्रो यो पार्टमा हिडन बनेर एउटा स्टुडेन्ट एउटा कम्पोनेन्ट थपिन्छ है। त्यसमा चाहिँ हामी कुरा गरौँ कलेजबाट। कलेज भनेको चाहिँ के हो त भन्ने कुराबाट। कलेज भनेको चाहिँ कुनै एजुकेसनल इन्स्टिट्युट द्याट अफर एकाडेमिक डिग्री। मैले कलेज भनेर +2 को कुरा गरिरहेको छैन है। यो कुरा चाहिँ मैले चाहिँ युनिभर्सिटी लेभलको कुरा गरिरहेको छु। सो कलेज भनेको चाहिँ एकाडेमिक इन्स्टिट्युसन जसले चाहिँ डिग्री एकाडेमिक डिग्री प्रदान गर्छ अनि तपाईँले चाहिँ त्यो डिग्रीहरू चाहिँ डिफ्रेन्ट टाइम फ्रेममा चाहिँ दिन सक्नुहुन्छ। 3 वर्ष हुन सक्ला, 4 वर्ष हुन सक्ला, अथवा त्यस्तै कुराहरू भेरियस काइन्ड अफ क्लासेस अथवा प्रोग्रामहरू चाहिँ अफर गर्छ कलेज अथवा युनिभर्सिटीले। अनि यसले चाहिँ खास विद्यार्थीहरूलाई चाहिँ नेक्स्ट स्टेपमा जानको लागि चाहिँ प्रिपेयर गर्ने काम गर्छ है मेनली चाहिँ। मैले अनि त्यसपछि हामीले चाहिँ त्यहाँनिर प्र्याक्टिकल भन्दा पनि थ्योरिटिकल नलेजहरू चाहिँ बढी सिक्ने गर्छौँ। अनि अर्को भनेको इन्डस्ट्रीको कुरा गरौँ। इन्डस्ट्री भनेको चाहिँ प्लेस जसले चाहिँ धेरै प्रकारको जागिरहरू चाहिँ अफर गर्छ क्या, अथवा इम्प्लोयर भनेर चाहिँ भन्दा हुन्छ, अथवा ग्रुप अफ म्यानुफ्याक्चरर अथवा बिजनेसेस द्याट प्रोड्युस पार्टिकुलर सर्भिसेस अथवा गुड्सहरू चाहिँ प्रड्युस गर्छ। अनि त्यो सर्भिस अथवा प्रोडक्ट अथवा गुड्सहरू निकाल्नको लागि चाहिँ उसलाई एकदम आवश्यक पर्ने भनेको ह्युमन रिसोर्सेस पनि हो। त्योसँगै अन्य र मेटेरियलहरू डेफिनेटली आउँछ। त्यसको लागि चाहिँ सबभन्दा रिक्वायर्ड भनेको चाहिँ ह्युमन रिसोर्सेस हो। सो मैले इन्डस्ट्रीलाई डिफाइन गर्दाखेरि अन्य भेरियस वेबाट पनि डिफाइन गर्न सकिएला। आज चाहिँ मैले सिर्फ एज अ इम्प्लोयरको रूपमा चाहिँ डिफाइन गरिरहेको छु। किन भन्दाखेरि कलेजले चाहिँ ह्युमन रिसोर्सेस प्रोड्युस गर्छ अनि त्यो ह्युमन रिसोर्सेसको युज चाहिँ इन्डस्ट्रीले गर्छ। एज अ इन्डस्ट्री एज अ युनिभर्सिटी चाहिँ त्यो दुईटाको बिचको ग्यापलाई चाहिँ ब्रिज गर्ने काम चाहिँ स्टुडेन्टको थ्रु अथवा उसको स्किल्सहरूको थ्रु चाहिँ हुन्छ। सो मैले एज अ इम्प्लोयरको रूपमा मात्र इन्डस्ट्रीलाई डिफाइन गरिरहेको छु। अनि त्यसपछि नेक्स्ट कम्पोनेन्ट भनेको चाहिँ स्टुडेन्ट भयो, अथवा कलेजमा पढ्दै गर्दाखेरि स्टुडेन्ट, अनि त्यसपछि इन्डस्ट्रीमा जाँदै गर्दाखेरि चाहिँ इम्प्लोयर, दुईटा रोल भयो है। अथवा स्टुडेन्ट भनेको चाहिँ एउटा पर्सन भयो जसले चाहिँ कलेजमा पढिरहेको हुन्छ, अथवा इम्प्लोइ भनेको चाहिँ इन्डस्ट्रीमा काम गरिरहेको हुन्छ। अथवा दुईटै रूपमा भन्दा लर्नर भन्दा पनि भयो जसले चाहिँ एजुकेसनल इन्स्टिट्युटमा चाहिँ एटेन्ड गर्छ केही कुरा सिक्नको लागि, अथवा कम्पनीको लागि चाहिँ ह्युमन रिसोर्सेस, त्यही कुरा भयो है। 3वटा कम्पोनेन्टहरू यो आजको मेनली यो बेसमा रहेर चाहिँ हामी कुरा गर्छौँ। त्यसपछि आउँछ हाउ स्टुडेन्ट कलेज एन्ड इन्डस्ट्री आर रिलेटेड भन्ने। जस्तो कलेज र इन्डस्ट्री भनेको चाहिँ दुईटा टोटल्ली डिफ्रेन्ट वर्ल्ड हो है, जहाँ चाहिँ जसको चाहिँ पर्सपेक्टिभ पनि फरक हुन्छ, पर्पज पनि फरक हुन्छ। कलेज र इन्डस्ट्रीको पर्पज चाहिँ दुईटैको एकदमै फरक हुने भयो, जसमा चाहिँ इन्डस्ट्रीले चाहिँ गुड्स एन्ड सर्भिसहरू प्रोडक्ट गर्ने भयो, अनि त्यसपछि कलेजले चाहिँ ह्युमन रिसोर्सेस चाहिँ प्रोड्युस गर्ने भयो। तर पनि अहिले जुन हाम्रो एक्स्ट्रा बाहिरको वर्ल्डमा चाहिँ जुन आउँछ नि प्रब्लमहरू आउन सक्ला, अथवा कुनै पनि कुराहरू जसलाई ट्याकल गर्नको लागि चाहिँ फेरि कलेज र इन्डस्ट्रीको कोलाबोरेसनको थ्रु चाहिँ हुन्छ होइन। रियल वर्ल्ड प्रब्लम जब आउँछ त्यो कुरालाई सल्भ गर्नको लागि चाहिँ कलेज र इन्डस्ट्री एकै ठाउँमा आइपुग्छन्। सो दुईटाको रिलेसन चाहिँ कहाँ छ त भन्दा जति बेला बाहिरको वर्ल्डमा चाहिँ
प्रब्लम आउने गर्दछ त्यति बेला त्यो प्रब्लमलाई सल्भ गर्नको लागि कलेज अनि इन्डस्ट्री एक हुनु पर्यो। सो त्यो गुड अथवा सर्भिसेस जसले चाहिँ रियल वर्ल्डको प्रब्लमलाई सल्भ गर्छ त्यसको लागि डेफिनेटली फेरि ह्युमन रिसोर्सेस चाहिँ चाहिहाल्छ। सो त्यो ह्युमन रिसोर्सेस भनेको चाहिँ स्टुडेन्ट हो अथवा इम्प्लोयर हो अथवा लर्नर हो जुन चाहिँ कलेज अथवा युनिभर्सिटीमा फाउन्ड गर्न सकिन्छ। भनेको कुनै पनि रियल वर्ल्ड प्रब्लममा त्यो इन्डस्ट्रीले काम गर्ने भयो। सो त्यो इन्डस्ट्रीमा काम गर्नको लागि इन्डस्ट्रीलाई रिसोर्सेस अथवा ह्युमन रिसोर्सेस चाहिने भयो र जुन ह्युमन रिसोर्सेस छ त्यो चाहिँ कलेजले प्रड्युस गर्ने भयो। सो यो चाहिँ ह्युमन रिसोर्सेसको माध्यमबाट चाहिँ कलेज र युनिभर्सिटीको कलेज युनिभर्सिटी अथवा इन्डस्ट्रीको चाहिँ लिङ्कअप हुने भयो। अनि त्यसपछि त्यो दुईलाई जोड्ने काम चाहिँ स्टुडेन्टको थ्रु चाहिँ हुने भयो। अनि कलेज र इन्डस्ट्रीमा चाहिँ परिपूरक हुन्छ स्टुडेन्ट चाहिँ जसको थ्रु चाहिँ रिलेसन क्रिएट हुन्छ। अब आउँछ कलेजले कुनै पनि स्टुडेन्टलाई प्रड्युस गर्छ, ह्युमन रिसोर्सेस प्रड्युस गर्छ, इन्डस्ट्रीलाई त्यो ह्युमन रिसोर्सेस चाहिरहेको हुन्छ। तर जति बेला कलेजमा पढ्दै गर्दाखेरि चाहिँ स्टुडेन्टले चाहिँ के एक्सपेक्ट गर्छ त भन्ने कुरा। स्टुडेन्ट भनेको चाहिँ नर्मल्ली लर्नर भयो जसले चाहिँ केही कुरा सिक्नको लागि चाहिँ कलेज जाने गर्छ। उसले चाहिँ कलेज टाइममा पुग्ने कुरामा प्रायोरिटी दिन सक्छ अथवा फ्रेन्ड साथीभाइसँग सर्कलसँग ह्याङआउट गर्ने टाइम स्पेन्ड गर्न सक्छ। उसको कलेज गएपछि मान्छेले के गर्ने त एक्सपेक्टेसन त लगभग त्यस्तै हुन्छ नि त होइन। इक्जाममा कसरी पास गर्ने अनि त्यसपछि इक्जाम कहिले आउँछ त्यो इक्जामको लागि प्रिपेयर हुने अनि त्यसपछि कसरी गुड मार्क्स ल्याउने बेटर रिजल्ट कसरी ल्याउने अनि त्यसपछि जति बेला कलेजबाट पास आउट भइसक्छ त्यसपछि चाहिँ बेटर जब विथ बेटर स्यालेरी चाहिँ पाउने उसको एक्सपेक्टेसन हुन्छ। उसले काम गर्ने इन्भाइरोमेन्ट चाहिँ खतरा होस् भनेर सोच्छ अनि त्यसपछि उसले स्यालेरी चाहिँ एकदमै हाई होस् भनेर सोच्छ अनि जब भने स्ट्यान्डर्ड होस् भनेर सोच्छ अनि त्यसपछि स्मार्ट स्टडीको कुराहरू सोच्छ। स्टुडेन्टले गर्ने एक्सपेक्टेसनहरू चाहिँ यस्तै हो। नर्मल्ली एज अ स्टुडेन्ट मैले पनि यस्तै केही एक्सपेक्टेसन गरेकै हो होइन। हामी सबैले सम्भवतः यस्तै एक्सपेक्टेसन राख्छौँ पनि होला। जस्तो यहाँ भएको सबैले कलेज भनेको सिर्फ मार्क्स ल्याउने पास आउट गर्ने त्यसपछि खतरा जाय खाने भन्ने नै सोचाइ राखिराख्नु भयो होला है डेफिनेटली। अनि त्यसपछि स्टुडेन्टको एक्सपेक्टेसन चाहिँ यो लेभलमा हुन्छ। त्यसपछि कलेजले चाहिँ के एक्सपेक्ट गर्छ त कलेजले चाहिँ स्टुडेन्ट चाहिँ टाइममा आइदियोस् होइन अनि त्यसपछि पङ्क्चुअल भनिदियोस् अनि इक्जाममा उसले राख्ने पनि इक्जाममा राम्रो मार्क्स ल्याइदियोस् अनि त्यसपछि प्रोफेसरहरू जसले फ्याकल्टी मेम्बरहरू हुन्छ उहाँहरूलाई चाहिँ क्वेसन सोधिदियोस् अथवा उहाँहरूसँग क्लोज भइदियोस् अनि त्यसपछि रेगुलर बेसिसमा उहाँहरूले दिएको चाहिँ होमवर्कहरू अथवा असाइनमेन्टहरू चाहिँ गरिदियोस् अनि ड्रेस कोडहरू फलो गरोस् कलेजको अनि त्यसपछि डिसिप्लिनको कुराहरू आउँछ यी कुराहरूलाई अनि त्यसपछि हरेक इक्जाम चाहिँ एटेन्ड गरोस् अनि त्यसपछि कलेजको एभ्री एक्टिभिटिजहरूमा चाहिँ एटेन्ड गरोस् भन्ने कुराहरू। अनि त्यसपछि कलेजले चाहिँ रिसर्च एन्ड डेभलपमेन्टमा पनि फोकस गर्छ है। त्यसमा मेनली फोकस गर्छ कुनै स्पेसिफिक भन्दा पनि रिसर्च गर्ने त्यसपछि त्यो कुरालाई इम्प्लिमेन्ट गर्ने डेभलप गर्ने पार्टमा चाहिँ फोकस गर्छ। अनि त्यसपछि कुनै पनि स्टुडेन्टसँग भएका आइडियाजहरू जुन चाहिँ साथीसँग सेयर गरोस् प्रोफेसरसँग सेयर गरोस् त्यसमा काम गरोस् अनि त्यसपछि उसले गरेको काममा कमिटेड होस् अनि क्लासरुममा चाहिँ सक्सेसफुल बनोस् गुड नोटहरू लियोस् अनि त्यसपछि होस् भन्ने एक्सपेक्टेसन चाहिँ कलेज राख्छ। एउटा कलेजले ओभरअल स्टुडेन्टबाट एक्सपेक्ट गर्ने भनेको मेनली भनेको त्यही नै हो। यसले चाहिँ खास इन्टलेक्चुअली च्यालेन्जिङ प्रब्लमहरूमा चाहिँ फोकस गर्छ। प्र्याक्टिकल च्यालेन्ज भन्दा चाहिँ कलेजले चाहिँ
कलेजमा चाहिँ सबै नर्मल भइरहेको कुराहरू, टाइम म्यानेजमेन्टको कुराहरू, यस्तै कुराहरूमा चाहिँ फोकस गर्छ। अब मेन आउँछ चाहिँ इन्डस्ट्रीको निड के हो र इन्डस्ट्रीले एक्सपेक्टेसन के राख्छ त भन्ने कुराले चाहिँ मेन भूमिका खेल्छ। जसमा चाहिँ इन्डस्ट्रीले एज अ कुनै पनि प्रडक्ट अथवा सर्भिसमा काम गर्दाखेरि चाहिँ त्यसको लागि चाहिने त ह्युमन रिसोर्सेस हो। त्यो ह्युमन रिसोर्सेसबाट के एक्सपेक्ट गर्छ त भन्दाखेरि स्पेसिफिक स्किल्स अथवा प्रोफेसनल स्किल्स त्यो चाहिँ एउटा स्टुडेन्टमा डेभलप होस् भनेर चाहन्छ उसले हायर गर्ने ह्युमन रिसोर्सेसमा अथवा अनि त्यसपछि कलेजले चाहिँ उसको स्पेसिफिक स्किल्सहरूलाई चाहिँ डेभलप गरिदियोस् भन्ने एक्सपेक्टेसन राख्छ। जस्तो स्पेसिफिक स्किल्सभित्र अथवा प्रोफेसनल स्किल्सभित्र चाहिँ के पर्छ त भन्दाखेरि टेक्निकल स्किल्स अथवा डोमेन स्किल्स जुन चाहिँ इन्डस्ट्रीको पार्टिकुलर टास्कको लागि चाहिँ रिक्वायर्ड हुन्छ। टेक्निकल अथवा डोमेन स्किल भनेको चाहिँ के हुनसक्छ भन्दाखेरि एज अ आइटी इन्डस्ट्री चाहिँ एउटा ह्युमन रिसोर्सेसले चाहिँ बेसिक डाटाबेसको नलेज थाहा हुनु पर्यो अथवा सफ्टवेयरको नलेज थाहा हुनु पर्यो अथवा कुनै प्रोग्रामिङ स्पेसिफिक प्रोग्रामिङ ल्याङ्ग्वेजको नलेज थाहा हुनु पर्यो। सो इन्डस्ट्रीले चाहिँ एउटा स्टुडेन्टबाट एक्सपेक्ट गर्ने भनेको चाहिँ डोमेन स्पेसिफिक स्किल्स जसले चाहिँ उनीहरूको प्रडक्टहरूलाई चाहिँ प्रडक्टमा काम गर्नको लागि सजिलो हुन्छ। त्यो कुराहरू बेसिक कुराहरू चाहिँ थाहा पाउनुपर्छ भनेर चाहिँ एक्सपेक्ट गर्छ है। त्यसपछि अनदर वान भनेको चाहिँ कोर स्किल्स भनेको कोर स्किल्स भनेको चाहिँ इन्टरपर्सनल म्यानेजमेन्ट स्किल्स है अथवा बिहेभियर अथवा ट्याक्टिकल स्किल्सहरू क्या जसले चाहिँ अर्को व्यक्तिसँग अथवा अर्को केही कुरासँग इन्टरेक्ट गर्ने इफिसियन्टली चाहिँ इन्टरेक्ट गर्नको लागि चाहिँ हेल्प गर्छ। यो स्किल्स चाहिँ होस् भनेर चाहिँ एक्सपेक्ट गर्छ। जस्तो इन्टरपर्सनल स्किल्स भनेको चाहिँ कस्तो हो त भन्दाखेरि टिममा कसरी काम गर्ने त्यो थाहा भएको हुनु पर्यो। एज अ इन्डस्ट्रीमा गइसकेपछि त टिममा त काम गर्नै पर्छ क्या त्यो। सो टिममा काम गर्न सक्दैन भने उसको लागि चाहिँ त्यो टाइपको ह्युमन रिसोर्स चाहिँ इन्डस्ट्रीले चाहँदैन। सो टिममा कसरी काम गर्ने भन्ने कुरा थाहा हुनु पर्यो, त्यो स्किल्स हुनु पर्यो। अनि त्यसपछि कम्युनिकेसन स्किल्स अर्को भनेको एकदमै इम्पोर्टेन्ट। तपाईँले अरूसँग कसरी कम्युनिकेसन गर्न सक्नुहुन्छ भन्ने कुराले पनि म्याटर गर्छ है। तपाईँहरूले कतिजनाले सुन्नु भएको होला नि, जस्तो बोल्नेको पिठो बिग्छ नबोल्नेको चामल बिग्दैन टाइपको कुरा। सो तपाईँले कम्युनिकेसनको थ्रुबाट चाहिँ कसैलाई पनि आफ्नो बनाउन सक्नु पर्यो क्या। उसँग कुरा गरेर कुरा गर्ने भन्नाले स्पेसिफिक नै हुनु पर्यो कम्युनिकेसन चाहिँ, फेरि जे पाए त्यो टाइपले त भएन। सो कम्युनिकेसनको स्किल्स चाहिँ तपाईँलाई एकदमै चाहिन्छ है। इन्डस्ट्रीको लेभलबाट तपाईँहरूबाट एक्सपेक्ट गर्ने भनेको चाहिँ कम्युनिकेसनको स्किल्स भयो। अनि लिसनिङ टु अदर, आफ्नो कलिगहरूले भनेको चाहिँ सुन्न सक्नु पर्यो अथवा क्लाइन्टले भनेको चाहिँ सुन्न सक्नु पर्यो। तपाईँहरूले कुनै पनि रिक्वायरमेन्ट ग्यादर गर्दाखेरि क्लाइन्टलाई एकदमै सुन्नुपर्ने हुनसक्छ आइटी इन्डस्ट्रीमा चाहिँ। सो लिसनिङ टु अदर्स भनेको अर्को अनदर स्किल्स हो जुन चाहिँ हरेकसँग हुनैपर्छ। अनि लिडरसिप स्किल्स, कुनै पनि टास्कमा चाहिँ अथवा कुनै पनि काममा चाहिँ लिड गर्न अगाडि चाहिँ सर्नुपर्छ है। तपाईँहरूमा त्यो लिडरसिपको स्किल्स पनि चाहिन्छ। अनि टिममा केयरिङवाला टाइपको स्किल्स, त्यसपछि रेस्पोन्सिबिलिटी फिल गर्नु पर्यो तपाईँहरूले काम गर्दै गर्दाखेरि अथवा तपाईँहरूले काम गर्दै गर्दा टिममा काम गर्नुहुन्छ नि त। सो त्यति बेला चाहिँ तपाईँले कन्फ्लिक्ट म्यानेजमेन्ट गर्न पनि सक्नुपर्छ जुन चाहिँ लिडरसिप स्किल्सभित्र पर्न सक्छ होइन। दुईजना बिचमा कन्फ्लिक्ट भयो भने त्यसलाई कसरी ह्यान्डल गर्ने भन्ने कुरा चाहिँ विचार गर्नु पर्यो। तपाईँले टिममा काम गर्दै हुनुहुन्छ, कोहीसँग सानो डिस्कस पर्यो, यस्तो म उसँग कामै गर्दिनँ भन्नुभयो भने चाहिँ त्यो चाहिँ इन्डस्ट्रीले त्यस्तो टाइपको पनि चाहँदैन। सो तपाईँले कन्फ्लिक्ट म्यानेज गर्न चाहिँ सक्नु पर्यो। अनि मोटिभेटेड चाहिँ हुनु पर्यो काम गर्नको लागि।
त्यो मोटिभेसन कसरी ल्याउनुहुन्छ इट डिपेन्ड्स अन यु। त्यो कुरालाई कसरी आफूलाई कसरी मोटिभेट गर्ने काममा भन्ने कुरा चाहिँ अनि नेगोसिएसनको कुराहरू हुनु पर्यो। जस्तो मेनली इन्डस्ट्रीमा आइटी इन्डस्ट्रीमा चाहिँ मेनली कस्तो खालको हुन्छ भन्दाखेरि कुनै पनि कुरा चाहिँ तपाईँले कतिपय कुरा बाहिर ल्याउन नमिल्ने हुन्छ, कतिपय कुरा अन्त सेयर गर्न नमिल्नेहरू हुन्छ। त्यो कुराहरूलाई चाहिँ सिक्रेट पनि राख्न सक्नु पर्यो। अनि तपाईँमा पोजिटिभ एटिट्युड चाहिँ चाहियो है, जे कुराहरूलाई पनि पोजिटिभली लिनु पर्यो अनि पोजिटिभ एटिट्युड चाहिँ आफूमा डेभलप गर्नु पर्यो। अनि अर्को भनेको चाहिँ तपाईँहरूबाट इन्डस्ट्रीले एक्सपेक्ट गर्ने भनेको चाहिँ जस्तो पर्सनल स्किल्स, त्यसमा पनि यो पर्सनल स्किल्स भन्ने कुरा अनि त्यसपछि इन्टरपर्सनल स्किल्स यो उस्तै हो। त्यो दुइटा चाहिँ तपाईँलाई कसैले सिकाएर सिक्ने कुरा होइन है, तपाईँ आफैले डेभलप गर्नुपर्छ। त्यो चाहिँ त्यसको लागि ट्रेनिङ लिएर अथवा केही गरेर हुँदैन त होइन, तर मोस्टली चाहिँ हुँदैन। त्यसको लागि चाहिँ कुनै ट्रेनिङले अथवा केहीले चाहिँ नगर्न पनि सक्छ। पर्सनल स्किल्स भनेको चाहिँ सफ्ट स्किल्सहरू भनेको जस्तो प्रब्लम सल्भिङ स्किल्सहरू। तपाईँलाई प्रब्लम सल्भिङ स्किल्स कुनै ट्रेनिङमा गएर चाहिँ सिकाउन चाहिँ मिल्दैन। तपाईँसँग त्यो कतिको क्षमता छ भन्ने कुरा तपाईँको आफैले डेभलप गर्नुपर्ने हुन्छ। अनि त्यसपछि तपाईँले काम गर्दै जाँदाखेरि चाहिँ त्यो प्रब्लम सल्भिङ स्किल्सहरू चाहिँ बढ्दै जाने हो। तपाईँले कुनै पनि प्रब्लम फेस गर्नुभयो भने त्यसको त्यो प्रब्लम कसरी सल्भ गर्ने भन्ने कुरा सोच्न सक्नुहुन्छ नि। त्यसो तपाईँले चाहिँ यो एक्सपिरियन्सबाट गेन गर्ने कुराहरू हो यो पर्सनल स्किल्स भनेको चाहिँ। जस्तो एनालिटिकल थिङ्किङ भन्ने कुरा, अनि एनालिटिकल थिङ्किङ पनि तपाईँले कुनै पनि कुरालाई कुन वेबाट सोच्नुहुन्छ यो पनि सिकाउन मिल्दैन। सो तपाईँले कुनै पनि चिजलाई डिफ्रेन्ट एङ्गलबाट डिफ्रेन्ट पर्सपेक्टिभबाट चाहिँ हेर्न सक्नुपर्छ। सो प्रब्लम सल्भिङ र यो दुइटा पनि रिलेटेड नै छ। अनि तपाईँ कतिको अरूमा डिपेन्डेन्ट हुनुहुन्छ भन्ने कुरा पनि डिपेन्डेन्ट नहोस् भन्ने पनि इन्डस्ट्रीले चाहन्छ है उसले चाहिँ। सो पर्सनल स्किल्समा यो, त्यसपछि अर्को कम्युनिकेसनको स्किल्स पनि भइहाल्यो, अघि माथि आएको थियो। सो ओरल रिटन कम्युनिकेसन चाहिँ एकदमै राम्रो हुनु पर्यो। अनि त्यसपछि अहिलेको टाइममा चाहिँ कम्पनीहरूले चाहिँ एकदमै ट्यालेन्टेड कम्युनिकेसन स्किल्स भएको मान्छेहरूलाई चाहिँ खोज्छ, जसले चाहिँ कम्युनिकेसनको थ्रुबाट चाहिँ क्लाइन्टलाई सेटिस्फाइड गर्न सकोस्। त्यो खालको चाहिँ स्किल्सहरू तपाईँहरूले चाहिँ डेभलप गर्नुपर्ने भयो। यो कुराहरू चाहिँ इन्डस्ट्रीले एक्सपेक्ट गर्छ। भनेको हामीले कुरा गऱ्यौँ कुन भन्दा कोर स्किल्स, स्पेसिफिक अथवा प्रोफेसनल, पर्सनल कम्युनिकेसन, यी टाइपका स्किल्सहरू चाहिँ तपाईँले डेभलप गर्नुपर्ने भयो पर्छ। कुनै पनि इन्डस्ट्रीले चाहिँ त्यो कुराहरूलाई चाहिँ एक्सपेक्ट गर्छ तपाईँहरूबाट। त्यसपछि अर्को आउँछ यो सबै कुरा भयो, वाट इज द प्रब्लम। यो सब कुरामा चाहिँ प्रब्लम चाहिँ के हो त, यो प्रब्लम चाहिँ कहाँनिर छ भन्दाखेरि तपाईँको कलेज र इन्डस्ट्री अथवा चाहिँ स्टुडेन्ट बिचको मिसकम्युनिकेसन, मिसम्याचले चाहिँ जुन एक्सपेक्टेसन हुन्छ एकअर्काप्रति आफ्नो, त्यसको मिसम्याच चाहिँ एउटा प्रब्लम हो मेनली चाहिँ। अनि त्यो मिसम्याचबाट चाहिँ प्रब्लम के आउँछ भन्दाखेरि अब के समस्या, त्यो मिसम्याच तपाईँले एउटा एक्सपेक्टेसन राख्नुहुन्छ एज ए स्टुडेन्ट, तपाईँहरूबाट कलेजले अर्को एक्सपेक्टेसन राख्छ, अनि त्यसपछि इन्डस्ट्रीले चाहिँ अर्को एक्सपेक्टेसन राख्छ। त्यसको कज चाहिँ के हुन्छ त भन्दाखेरि पोटेन्सियल ह्युमन रिसोर्सेसहरू जुन हुन्छ त्यो चाहिँ नाश हुने सम्भावना हुन्छ। भनेको मतलब तपाईँसँग पोटेन्सियल छ, तपाईँले कलेजमा गएर 4 वर्ष ब्याचलर्स डिग्रीको लागि बिताउनु भयो, तपाईँसँग अब जबमा जाने बेलामा तपाईँसँग स्किल्स छैन अथवा त्यो कलेजको 4 वर्षको टाइम फ्रेमले चाहिँ तपाईँले इन्डस्ट्रीमा काम गर्न सक्ने बनाएन भने चाहिँ अब तपाईँसँग भएको जुन पोटेन्सियल छ, तपाईँले जुन काम गर्न सक्नु हुन्थ्यो यदि टाइममा एक्सपोजर राम्रो पाउनु भएको भए, त्यो चाहिँ नाश हुन सक्ने चान्स हुन्छ। अर्को भनेको चाहिँ मान्छेले युनिभर्सिटी र कलेज प्रति गर्ने विश्वासमा चाहिँ कम हुन सक्छ। किनभने जस्तो तपाईँले कलेजमा पढ्नुहुन्छ तर कलेजबाट निक्लेपछि चाहिँ इन्डस्ट्रीमा काम गर्न चाहिँ सक्नुहुन्न भने त तपाईँले कलेज किन जाने भन्ने कुराहरू पनि आउँला।
है। सो त्यो विश्वास चाहिँ कम हुन सक्छ र इन्डस्ट्रीहरूले तपाईँहरूबाट के एक्सपेक्ट गर्दै गर्दा उसले आफ्नो प्रोडक्ट अथवा सर्भिसमा काम गर्ने मान्छेहरू चाहिँ पाउँदैन। स्किल्स रिसोर्सहरूले प्राप्त गर्न नसकिसकेपछि तपाईँलाई फेरि पनि कि ट्रेन गराउनु पर्यो उसले लगेर चाहिँ। सो उसले ट्रेन गराउँदाखेरि चाहिँ यसले कस्ट चाहिँ बढ्न सक्ने भयो, तपाईँप्रतिको लगानी बढ्न सक्ने भयो। सो त्यो हुँदाखेरि प्रोडक्ट अथवा सर्भिसहरूको चाहिँ कस्ट पनि बढ्ने भयो डेफिनेटली। अनि अर्को भनेको यसको के प्रब्लम हुनसक्छ भन्दा स्टुडेन्टहरू चाहिँ फ्रस्ट्रेटेड हुन सक्छन्। तपाईँले 4 वर्षसम्म ब्याचलर्स डिग्रीको लागि पढ्नुभयो, एउटा एक्सपेक्टेसन राख्नु भएको थियो, तर त्यो एक्सपेक्टेसन चाहिँ त्यहाँ कलेज डिग्री सकाएर निक्लिँदै गर्दाखेरि चाहिँ पुरा भएन। सो त्यो कुराले स्टुडेन्टमा फ्रस्ट्रेटेड आउन सक्छ, फ्रस्ट्रेसन आउन सक्छ र त्यसले अन्य कज पनि पार्न सक्छ। र अर्को मेन भनेको चाहिँ इन्डस्ट्रीले कुनै पनि प्रडक्ट अथवा सर्भिसमा काम गर्ने भएको हुनाले गर्दा रियल वर्ल्डमा भएका समस्याहरू चाहिँ सल्भ नहुने भए, जुन जब स्किल्सफुल ह्युमन रिसोर्सेस चाहिँ पाउँदैन कुनै पनि इन्डस्ट्रीले, त्यसपछि उसले चाहिँ कुनै पनि सर्भिसमा अथवा प्रडक्टमा चाहिँ मजाले काम गर्न सक्दैन, जसले चाहिँ रियल वर्ल्डको समस्याहरूलाई चाहिँ सल्भ गर्न सक्दैन। सो त्यो हुँदाखेरि जुन अहिले विश्वको विकासको गति छ नि त्यो चाहिँ त्यसमा चाहिँ अलिकति ह्याम्पर हुन सक्छ। ओभरअल चाहिँ जस्तो तपाईँले कुनै पनि ह्युमन रिसोर्सेस चाहिँ उसको खतरा प्रोडक्टमा अथवा न्यू आइडियामा काम गर्न पाएन भनेदेखि चाहिँ त्यो डेभलप हुन नसक्ने भयो। जस्तो फेसबुकमै काम गर्दै गर्दा पनि फेसबुक डेभलप गर्नको लागि स्किल्सफुल मान्छेहरू पाएन भने जुन आज सोसियल नेटवर्कले आज यतिको विकास भइरहेको छ त्यो कुरा कम हुन सक्थ्यो नि त होइन। सो त्यो टाइपको कुराहरूमा चाहिँ फरक पार्ने भयो। यी त सबै प्रब्लमहरू भए, तर यो प्रब्लम हुनुको पछाडि चाहिँ के छ त? सो प्रब्लम त यतिकै त पक्कै पनि आएन होला। सो वाट आर द रिजन्स बिहाइन्ड द ग्याप बिट्विन कलेज एन्ड इन्डस्ट्री? कलेज र इन्डस्ट्रीको बिचमा ग्याप भएको कारणले गर्दा ती प्रब्लमहरू आए। तर त्यो ग्याप हुनुको रिजन चाहिँ के हो त भनेदेखि एकाडेमिक र इन्डस्ट्रीसँग चाहिँ डिफ्रेन्ट माइन्डसेट छ। अघि नै मैले भनिसकेँ दुईवटा एकदमै फरक वर्ल्डका हुन् भनेको फरक वर्ल्डका हुन्, जसको पर्पस पनि फरक छ, जसको गोल्स पनि फरक छ। सो बोथ आर लिभिङ इन टु डिफ्रेन्ट वर्ल्ड्स। अनि दुईटैसँग चाहिँ गोलहरू पनि इन्ट्राली फरक छ। के फरक छ भन्दाखेरि एकाडेमिकले चाहिँ आफ्नो रिकग्निसनको लागि काम गर्छ, तर इन्डस्ट्रीले चाहिँ सर्भिसको लागि काम गर्छ। जसमा चाहिँ इन्डस्ट्रीले चाहिँ सर्ट टर्मको लागि अथवा सर्ट रेन्जको लागि मात्र थिङ्क गर्छ भने एकाडेमिकले चाहिँ लङ रेन्ज पर्सपेक्टिभ अथवा रिसर्च एन्ड डेभलपमेन्टमा चाहिँ एकाडेमिकले बिलिभ गर्ने भयो। कुनै पनि अहिलेको लागि सर्टली भन्दा पनि कुनै इनोभेसनमा चाहिँ बिलिभ गर्ने भयो युनिभर्सिटी अथवा कलेजहरूले चाहिँ, भने इन्डस्ट्रीले चाहिँ कुनै तत्काल भएको कुनै प्रब्लमलाई सल्भ गर्ने तरिकाले सोच्ने भयो। अनि त्यसपछि अर्को कुरा भनेको चाहिँ इन्डस्ट्रीले चाहिँ प्रुभन सोल्युसन प्रिफर गर्छ क्या, जुन अलरेडी भइसकेको छ, किनभने त्यसले गर्दा उसको काममा चाहिँ लो रिस्क हुन्छ। उसले चाहिँ सकेसम्म चाहिँ इन्डस्ट्रीले रिस्क लिन चाहँदैन। रिस्क लियो भने चाहिँ उसको सक्सेस भएन भने कस्ट त्यत्तिकै जाने भयो। यो कुराहरूले गर्दा उसले चाहिँ रिस्क लिन चाहँदैन। तर एकाडेमिकले चाहिँ लङ रेन्ज पर्सपेक्टिभमा काम गर्ने भएको भएर रिसर्च गर्दै अनि त्यसबाट इनोभेसन क्रिएट गर्दै जाने कुरामा चाहिँ विश्वास गर्ने भएर त्यो दुईटाको कारणले पनि ग्याप आउँछ यसमा चाहिँ। अनि इन्डस्ट्रीले चाहिँ मिनिमम सोल्युसनको लागि चाहिँ काम गर्छ, रिस्क कम होस् भनेर ठिकठाक काम चलाउ भइहाल्यो नि भन्ने टाइपले चाहिँ काम गर्छ। तर
एकाडेमिकले चाहिँ म्याक्सिमम सल्युसनको लागि काम गर्छ, जसले चाहिँ उसले चाहिँ अझ धेरै चिनाओस् क्या त्यो युनिभर्सिटी अथवा एकाडेमिकलाई चाहिँ। अनि इन्डस्ट्रीले चाहिँ मेनली कन्सर्न भनेको कस्टमा गर्छ, किनकि इट्स अल अबाउट बिजनेस त होइन। इन्डस्ट्री भनेको चाहिँ बिजनेस हो, सो ऊ चाहिँ मेनली कन्सर्न भनेको चाहिँ कस्टसँग हुन्छ। तर एकाडेमिकले चाहिँ कस्टलाई त्यति धेरै केयर गर्दैन, तर बेनिफिटमा अथवा उसको रिकग्नेसनमा चाहिँ उसले चाहिँ मेनली कन्सर्न गर्छ एकाडेमिकले चाहिँ। अनि अर्को भनेको युनिभर्सिटीको करिकुलमहरू चाहिँ इन्डस्ट्रीको स्ट्यान्डर्डमा चाहिँ डेभलप भएको हुँदैन, जसको कारणले गर्दा पनि कलेज र इन्डस्ट्री बिचमा चाहिँ ग्याप छ। अनि जसले चाहिँ कलेजमा पढिसकेपछि एज एन इन्टर्नको रूपमा कम्पनीमा जान्छन्, उनीहरूले चाहिँ प्रपर वर्किङ इन्भाइरोमेन्ट नपाउन सक्छन्। सबैमा त होइन, तर धेरै जसोमा अथवा केहीमा चाहिँ उनीहरूले प्रपर वर्किङ चाहिँ नपाउन सक्दछन्। सो उनीहरूले इन्भाइरोमेन्ट पाएनन् भने पनि त्यो ग्याप डेफिनेटली बस्ने भइहाल्यो। अनि फ्याकल्टीहरूले चाहिँ अर्को मेन भनेको फ्याकल्टीमा पनि म्याटर गर्छ है। जस्तो फ्याकल्टीले चाहिँ इन्डस्ट्रियल एक्सपोजरको बारेमा उसलाई थाहा नै हुँदैन क्या। स्टुडेन्टहरूलाई चाहिँ कसरी सिकाउने अथवा रियल लाइभ प्रोजेक्टहरूमा चाहिँ कसरी काम हुन्छ भन्ने कुरा उनीहरूमा थाहा नहुन सक्छ अथवा उनीहरूले सिकाउन सक्दैनन्। प्रोसेसर भनेको चाहिँ प्रायः जसो रिसर्च ओरिएन्टेड हुन्छन्, अनि तिनीहरूलाई चाहिँ कसरी काम गर्ने भनेर चाहिँ रियल वर्ल्डमा चाहिँ कसरी काम गर्ने भन्ने चाहिँ थाहा हुँदैन, अथवा उनीहरूले गरेको रिसर्चलाई चाहिँ प्रोडक्टमा कसरी इम्प्लिमेन्ट गर्ने भन्ने चाहिँ थाहा नहुन सक्छ। यो चाहिँ जेनरलाइज चाहिँ गर्न नमिल्ला यो कुरालाई। तर मोस्ट अफ द फ्याकल्टीसँग चाहिँ थ्योरिटिकल नलेज चाहिँ धेर हुन्छ, उनीहरूले रिसर्च बेसमा काम गर्छन्, तर एप्लिकेसनको लेभलमा गएर त्यो नलेजलाई चाहिँ कसरी इम्प्लिमेन्ट गर्ने भन्ने कुराको चाहिँ ल्याक हुनसक्छ। अनि अर्को भनेको यो ग्याप हुनुको पछाडि चाहिँ के छ भन्दाखेरि प्रोसेस अफ इभ्यालुएसन पनि छ। जस्तो हाम्रो एकाडेमिक इभ्यालुएसन चाहिँ कस्तो हुन्छ भन्दाखेरि स्टुडेन्टले कति मार्क्स ल्यायो, कति ग्रेड ल्यायो, अनि त्यसपछि कतिको पढ्छ भन्ने टाइपले इभ्यालुएट गरिन्छ भनेदेखि यो जुन इन्डस्ट्रीमा गएर हामीले रियल वर्ल्डमा जब काम गर्छौँ त्यति बेला गरिने इभ्यालुएसन चाहिँ मार्क्स भन्दा पनि उसले कस्तो पर्फर्मेन्स दिइरहेको छ भन्ने कुराले चाहिँ डिटरमाइन गर्छ। सो उसको ओभरअल पर्फर्मेन्स हेरेर चाहिँ इभ्यालुएसन गरिन्छ। त्यो भएर पनि इभ्यालुएसनको कारणले पनि हाम्रोमा चाहिँ ग्याप हुन सक्छ। अनि त्यसपछि अर्को हाम्रोमा एकदमै ल्याग भएको भनेको हामीले पढ्दै गर्दाखेरि चाहिँ इन्डस्ट्रीसँग इन्टरेक्सन गर्ने मौका नै पाउँदैनौँ, अथवा इन्डस्ट्रीको कुनै सेलसँग पनि हाम्रो कनेक्सनै हुँदैन। सो इन्डस्ट्रीमा कसरी काम भइरहेको छ, उनीहरूले कसरी काम गर्छन् भन्ने कुरा हामीलाई पढेर इन्डस्ट्रीमा नजाउन्जेलसम्म थाहा हुँदैन। सो त्यसले गर्दा पनि यो ग्याप छ। अनि पढ्दै गर्दाखेरि पढेर गएपछि इन्डस्ट्रीमा पुगेपछि के पाइन्छ भन्ने कुराको एक्सपेक्टेसन चाहिँ स्टुडेन्टमा एकदमै धेरै हाई हुन्छ। त्यो स्यालेरीको केसमा हुनसक्छ, पोजिसनको केसमा हुनसक्छ, टाइमको केसमा हुनसक्छ। तर के चाहिँ सत्य हो भने डिग्री चाहिँ काम गर्नको लागि चाहिँ इनफ हुँदैन। सो इन्डस्ट्रीमा काम गर्नको लागि चाहिँ डिग्री मात्र भएर चाहिँ हुँदैन, हामीले त्यसको लागि स्किल्सहरू चाहिँ बनाउनु पर्यो, जुन अगाडि कुरा पनि गरौँ सर्टेन कुराहरू। सो हामीले कलेजमा जाँदै गर्दाखेरि चाहिँ एज अ सजेसन एकदम हाई एक्सपेक्टेसन राख्नु भएन। त्यो स्यालेरीको केसमा हुनसक्छ, पोजिसन अथवा टाइमिङको केसमा त्यहाँ छुट्टै टाइपको रेस्पोन्सिबिलिटीहरू हुन्छ त्यो। सो हामीले कलेजबाट इन्डस्ट्रीमा छिर्दै गर्दाखेरि चाहिँ मेनली फोकस चाहिँ स्किल्समा नै गर्नुपर्छ है। यो ग्याप चाहिँ किन छ भन्ने कुरा। त्यसपछि हामीलाई त्यो ग्यापको बिचमा ब्रिज चाहिँ किन चाहिन्छ त? हामीले अघि त्यो ग्याप
हुँदाखेरि के हुन्छ, प्रब्लम के थियो भन्ने कुराहरूको कुरा गरिरहँदाखेरि अब त्यही कुराहरूलाई सल्भ गर्नको लागि चाहिँ त्यसलाई ग्याप चाहिँ ब्रिज गर्नु पर्यो नि त होइन। सो धेरै स्टुडेन्टहरू चाहिँ कलेजले प्रड्युस गरिरहेको हुन्छ अनि इन्डस्ट्रीले पनि उसले आफ्नो ह्युमन रिसोर्सेसहरू चाहिँ हरेक वर्ष खोजिरहेको हुन्छ, तर एउटै जबको लागि धेरै एप्लिकेसनहरू जाने र सेम मान्छेको एप्लिकेसन सेम जबको लागि चाहिँ अप्लाई भइराख्ने टाइपको पनि आइरहन्छ प्रब्लमहरू चाहिँ, जुन भनेको चाहिँ स्किल्स नभएर हो नि त। यदि स्किल्स हो भने त उसले काम पाउँछ नि त। सो स्किल्स नभइसकेपछि इन्डस्ट्रीको लागि ऊ रेडी छैन, तर ग्रेजुएट भइसक्यो अब उसले जब नपाएपछि एप्लिकेन्टहरू चाहिँ जहाँ त्यो जब खुल्यो त्यहाँ चाहिँ बढी हुने भए। सो एउटै जबको लागि चाहिँ त्यो कुरालाई कम गर्नको लागि पनि हामीले ब्रिज गर्नु पर्यो। अनि कलेज पास आउट भएकाहरू चाहिँ प्राय जसो इन्ट्री लेभल जबको लागि पनि सक्षम हुँदैनन् क्या। सो त्यो कुराको लागि पनि यो कुरा कम गर्नको लागि भने जति बेला स्टुडेन्टले पास आउट हुन्छ, पास आउट हुने बित्तिकै गएर इन्डस्ट्रीमा काम गर्न सक्ने बनाउनको लागि पनि हामीले यो ब्रिज चाहिँ बनाउनु पर्छ कलेज र इन्डस्ट्रीको बिचमा भन्ने कुरा हो। त्यसपछि अर्को भनेको हामीले चाहिँ कसरी त्यो ग्यापलाई चाहिँ ब्रिज लगाउन सक्छौँ त भन्ने कुरा, त्यो कलेज र इन्डस्ट्री बिचको ग्यापमा चाहिँ कसरी ब्रिजको काम गर्ने भन्ने कुरा चाहिँ को बारेमा चाहिँ कुरा गरौँ। अर्को यो त्यसलाई सल्भ गर्न चाहिँ के हुनसक्छ भन्दा एकाडेमिया र इन्डस्ट्रीको इन्टरसेक्सन चाहिँ सुड बी कन्सिडर एज अ पार्ट अफ द करिकुलम। हामीले इन्डस्ट्री र एकाडेमियालाई चाहिँ करिकुलममा नै कन्सिडर गर्नु पर्यो। जस्तो एकाडेमिक इन्डस्ट्रीको पार्टनरसिप बिल्ड गरेर हुन्छ कि होइन, त्यसमा चाहिँ त्यो पार्टनरसिप बनाउनु पर्यो एकाडेमिक र इन्डस्ट्रीलाई। अनि त्यसपछि कलेजले चाहिँ इन्टरपर्सनल र प्रोफेसनल डेभलपमेन्ट अफ स्टुडेन्टको चाहिँ प्रोफेसनल डेभलपमेन्टमा चाहिँ फोकस गर्नु पर्यो। कलेजले अहिले जस्ट होमवर्क गर्ने, असाइनमेन्ट गर्ने अनि त्यसपछि पङ्क्चुअलिटी, इक्जाम अनि त्यसपछि मार्क्ससँग मात्र सम्बन्धित नभएर चाहिँ स्टुडेन्टको पर्सनल स्किल्सहरू चाहिँ अथवा उसको प्रोफेसनल स्किल्सहरू अथवा प्रोफेसनल डेभलपमेन्टको लागि पनि टाइम दिन सक्नु पर्यो। अनि त्यसपछि स्टुडेन्ट पनि इन्डस्ट्रीको इन्भाइरोमेन्टसँग चाहिँ घुलमिल हुन खोज्नुपर्छ है। जस्तो कसरी काम भइरहेछ अनि त्यसपछि कस्तो हुन्छ इन्भाइरोमेन्ट, कस्तो हुन्छ वर्क प्लेस सिनारियो टाइपको कुराहरू। अनि त्यसपछि त्यो भएर फ्याकल्टी मेम्बरले चाहिँ हरेक स्टुडेन्टलाई कुनै पनि आफूले काम गर्ने कम्पनी रिलेटेड कम्पनीमा चाहिँ भिजिट गर्नको लागि चाहिँ इन्करेज गर्नु पर्यो। सो त्यहाँ गएपछि चाहिँ स्टुडेन्टहरू अवेर हुन् कि मैले यहाँ आएपछि यो डिग्री सकेपछि यस्तो काम गर्नुपर्ने रहेछ अथवा यसरी काम गर्नुपर्ने रहेछ भनेर चाहिँ त्यो वर्क प्लेस सिनारियोसँग चाहिँ घुलमिल हुन सक्नु पर्यो, त्यो इन्भाइरोमेन्टमा चाहिँ बस्न सक्नु पर्यो। सो त्यसको लागि चाहिँ आइटी कम्पनीहरू, हामी अहिले मेनली आइटीकै भएको हुनाले आइटी कम्पनीहरू भिजिट गर्ने अनि त्यसपछि त्यहाँ कसरी काम हुन्छ, के भइरहेछ भनेर बुझ्ने टाइपको कुराहरू चाहिँ गर्नु पर्यो। सो अर्को भनेको चाहिँ अर्को कसरी यो ग्यापलाई कम गर्न सकिन्छ भन्दाखेरि इन्डस्ट्रीको जो मान्छेहरू हुन्छन् जसले धेरै वर्ष चाहिँ इन्डस्ट्रीमा काम गरेर टाइम स्पेन्ड गरेकाहरू हुन्छन्, उनीहरू पनि कलेजको अथवा युनिभर्सिटीको कोर्सहरू डिजाइन गर्दाखेरि चाहिँ इन्भल्भ हुनु पर्यो अथवा त्यसको लागि। अनि त्यसपछि त्यो कुरालाई करिकुलममा भएको कुरालाई रिभ्यू गरिराख्नु पर्यो टाइममा। भनेको उनीहरूसँगको एक्सपिरियन्सको आधारमा विद्यार्थीलाई चाहिँ के सिकाउनु पर्छ त, स्टुडेन्टले त्यति बेला त्यहाँ पढिसकेपछि कम्पनीमा गएर डिरेक्ट काम गर्न सक्ने बनाउनको लागि चाहिँ के स्किल्सहरू चाहिन्छ भन्ने कुरालाई चाहिँ थाहा पाउनको लागि चाहिँ के चाहिन्छ त भन्ने कुरा चाहिँ कोर्समै इन्क्लुड गर्नको लागि चाहिँ इन्डस्ट्रीका मेन मान्छेहरू जसले चाहिँ वर्षौँ त्यसमा काम गरेर बिताएका छन् उनीहरूलाई इन्क्लुड गरेर करिकुलम चाहिँ डिजाइन गर्नु पर्यो। अनि त्यसपछि अर्को भनेको चाहिँ
जो स्टुडेन्टहरू हुन्छन् उनीहरूलाई चाहिँ इन्टर्नसिपमा जानुभन्दा अगाडि फ्याकल्टी मेम्बरले चाहिँ क्लोजली मोनिटर गर्नु पर्यो के कस्तो छन् कसरी काम गरिरहेका छन् भन्ने कुराहरू। अनि त्यसपछि कलेज प्रोजेक्टहरू चाहिँ रियल सकेसम्म चाहिँ फ्याकल्टी मेम्बरले चाहिँ रियल प्रोजेक्टहरू चाहिँ मा चाहिँ काम गर्नलाई प्रोत्साहन दिने अथवा काम गर्नलाई दिने आइडियाहरूमा काम गर्ने चाहिँ गर्नु पर्यो, जसको कारणले गर्दा चाहिँ ग्याप चाहिँ कम होस्। यो चाहिँ युनिभर्सिटीको लेभलमा उताबाट इन्डस्ट्रीबाट कोर्स डिजाइन गरेर कसरी के गर्न सकिन्छ भन्ने कुरा भयो। अनि अर्को भनेको चाहिँ इन्टर्नसिप चाहिँ सबभन्दा इसेन्सियल कुरा हो। जस्तो यसमा चाहिँ इन्टर्नसिपको माध्यमबाट चाहिँ स्टुडेन्टले इन्डस्ट्रीमा कसरी काम हुन्छ भन्ने कुरा चाहिँ एकदमै थाहा पाउन सक्छ। यो भनेको चाहिँ विद्यार्थीको लागि अथवा स्टुडेन्टको लागि चाहिँ ग्रेट अपर्च्युनिटी हो। यसलाई चाहिँ सही तरिकाले प्रयोग गर्न सक्नु पर्यो, जसले चाहिँ प्र्याक्टिकल नलेज चाहिँ प्रोभाइड गर्छ। जुन 3 वर्ष 3.5 वर्षमा सिकेको थ्योरिटिकल नलेजलाई चाहिँ अब एक्चुअलमा इम्प्लिमेन्टेसन कसरी गर्ने भन्ने कुरा चाहिँ इन्टर्नसिपमा गएर सिक्छ स्टुडेन्टले। अनि त्यो इन्टर्नसिपको बेलामा चाहिँ कसरी अपरेट हुन्छ इन्डस्ट्री, अनि त्यसपछि त्यसमा चाहिँ मान्छेहरूले कसरी त्यहाँ काम गर्ने सिनियरहरूले कसरी काम गरिरहेछन् अनि करेन्ट रियालिटी के छ अफिसको भन्ने कुराहरू चाहिँ डिटरमाइन गर्छ। अनि त्यसमा तर यो इन्टर्नसिपको बेलामा चाहिँ जबको पर्मानेन्ट जबको चाहिँ ग्यारेन्टी हुँदैन है। तपाईँले एउटा कम्पनीमा गएर इन्टर्नसिप गर्नुभयो, सो इन्टर्नसिप सकाएपछि त्यो कम्पनीबाट जब चाहिँ अन्त्य खोज्नुपर्ने पनि हुनसक्छ। सो इन्टर्नसिप पाउने बित्तिकै मैले जब पाउँछु भनेर एक्सपेक्टेसन चाहिँ राख्नु भएन। अनि इन्टर्नसिपले अर्को के गर्छ भन्दाखेरि स्टुडेन्टको कन्फिडेन्सलाई चाहिँ बुस्ट गर्छ एकदमै। त्यसमा चाहिँ तपाईँले त्यो 6 महिना अथवा 3 महिना कतिको इन्टर्नसिप छ त्यो टाइम फ्रेममा चाहिँ तपाईँको कन्फिडेन्स लेभललाई चाहिँ एकदमै धेरै बुस्ट गर्छ। सो यो ग्यापलाई ब्रिज गर्नको लागि चाहिँ मैले दुईटा कुरा भए, एकाडेमिया र इन्डस्ट्रीको इन्टरेक्सन हुनु पर्यो एउटा, अनि अर्को भनेको चाहिँ इन्टर्नसिपको माध्यमबाट चाहिँ त्यो टाइम फ्रेममा चाहिँ हामीले त्यो ग्यापलाई चाहिँ कम गर्न सक्ने भयो। अनि यो चाहिँ करियर बिल्डिङ, एउटा स्टुडेन्टले सुरु गरेदेखि इन्डस्ट्रीमा पुग्दासम्म चाहिँ के गर्नुपर्छ त भन्ने टाइपको। जस्तो स्टुडेन्ट लाइफ भनेको चाहिँ सबसे रमाइलो लाइफ होला सायद, नो रेस्पोन्सिबिलिटी नो पेन होइन, केही पनि हुँदैन त्यति बेला चाहिँ। तर कर्पोरेट लाइफ र स्टुडेन्ट लाइफ चाहिँ कहिले पनि एउटै हुँदैन है। कर्पोरेट लाइफमा गएपछि चाहिँ धेरै रेस्पोन्सिबिलिटीहरू आउन सक्छ, अनि त्यसपछि प्रेसरहरू हुनसक्छ त्यति बेला, अनि भेट्ने मान्छेहरू फरक हुन सक्छन्। स्टुडेन्टको लाइफमा त नर्मली रमाइलो घुम्ने ह्याङआउटहरू गर्ने त्यो टाइपको, अनि इक्जाम प्रिपरेसन यस्तै टाइपको हुन्छ नि त। सो त्यो सँगसँगै त्यसलाई र स्टुडेन्ट लाइफ र कर्पोरेट लाइफलाई चाहिँ एकै ठाउँ राखेर चाहिँ हेर्नु मिल्दैन। कर्पोरेट लाइफमा चाहिँ एकदमै धेरै रेस्पोन्सिबिलिटी हुनसक्छ, प्रेसर हुनसक्छ, पर्सनालिटी ट्रेटहरू हुनसक्छ, जुन चाहिँ फर्स्ट जबदेखि नै इम्प्लिमेन्ट गर्नुपर्ने हुनसक्छ। सो यो कुराहरू चाहिँ चाहे करियर बिल्डिङ गर्दाखेरि चाहिँ तपाईँहरूले स्टुडेन्ट लाइफलाई र कर्पोरेट लाइफलाई एकदमै भिन्न रूपमा राखेर हेर्नु पर्यो। अनि तपाईँहरू अहिले कुन लेभलमा अथवा कुन सेमेस्टरमा पढ्दै हुनुहुन्छ, एज अ जुनियर डेभलपर अनि त्यसपछि एज अ इन्टर्न तपाईँहरू कुनै कम्पनीमा जाँदै हुनुहुन्छ भने चाहिँ त्यति बेलाको लागि कसरी सर्भाइभ हुने भन्ने टिप्स चाहिँ छ है यहाँ सर्टेड। जस्तो तपाईँहरूलाई लाग्छ होला क्वेसन सोद्धाखेरि एज अ जुनियर डेभलपर यो क्वेसन सोध्यो भनेदेखि त म अलिकति के नजानेको जस्तो टाइपको हुन्छ कि अथवा हेप्ने हुन् कि टाइपको हुन्छ होला। तर आइटी इन्डस्ट्रीमा चाहिँ त्यस्तो कहिले पनि हुँदैन। जस्तो तपाईँसँग कुनै पनि प्रब्लम छ भने त्यो कुरालाई सोधिहाल्नु सकेसम्म सिनियरलाई सोध्नुपर्छ, सोध्ने बानी गर्नुपर्छ है। कुनै पनि जस्तो तपाईँले कोड गर्दै गर्दाखेरि कहिलेकाहीँ यस्तो प्रब्लम हुन्छ जुन चाहिँ सेम कोड तपाईँले एकचोटि
त्यो फेरि रिटाइप गर्नुभयो भने काम गर्ने अवस्था पनि आउँछ क्या। सो अथवा कुनै पनि कुराहरू चाहिँ तपाईँ कुनै पनि एउटा कोड हान्दै हुनुहुन्थ्यो, त्यसमा चाहिँ कुनै ठाउँमा गएर तपाईँहरू स्टक हुनुभयो, अथवा तपाईँहरू चाहिँ त्यसपछि के गर्ने भन्ने नै थाहा भएन, तर तपाईँको सिनियरले त्यही प्रब्लम चाहिँ 5 मिनट अथवा 10 मिनटमा सल्भ गर्न सक्छ भने तपाईँले त्यो पार्टिकुलर प्रब्लमको लागि 2-3 दिन सल्युसन खोज्दै बस्नुभन्दा 5 मिनटमा त्यो कुरा सल्भ गर्नको लागि चाहिँ सिनियरलाई एप्रोच गर्नुहोस् क्या। सो त्यो चाहिँ तपाईँले बानी बसाल्नु पर्यो। क्वेसन सोध्ने बानी चाहिँ एकदमै धेरै चाहियो। सो कसैले पनि तपाईँले किन क्वेसन सोध्यो भनेर भन्ने अथवा हेप्ने टाइपको चाहिँ आइटी इन्डस्ट्रीमा कहिले पनि हुँदैन। सो कुनै पनि कुराको नोट्सहरू चाहिँ राख्ने बानी गर्नु पर्यो। तपाईँहरूकोमा नोट्सहरू चाहिँ राख्नुहोस्, केही कुराको केही प्रब्लमको सल्भ पनि कसरी सल्भ भयो भन्ने कुराहरू हुनसक्छ, अथवा कुनै लजिक निकाल्दै गर्दाखेरि कसरी लजिक निक्ल्यो, यो लजिकलाई कसरी काम गर्यो भन्ने कुराहरूलाई चाहिँ नोटमा चाहिँ नोट गरिराख्नुहोस् कतैतिर, त्यो चाहिँ पछि पनि काम आउन सक्छ। अनि कुनै कुराहरू यति कम्प्लिकेटेड सुनिने बेलामा, तर गर्दा एक्चुअलमा त्यति कम्प्लिकेटेड चाहिँ हुँदैन। सो कुनै कुरा कम्प्लिकेटेड छ भने यत्तिकै नछोड्नुहोस्, त्यो तपाईँले सोचे जति कम्प्लिकेटेड चाहिँ हुँदैन है। सो अर्को भनेको सेल्फ लर्निङ इज अ डेन्जरियस डिजिज भनेर भनेको छ है। यो भनेको चाहिँ कस्तो भन्दाखेरि तपाईँमा सबभन्दा चाहिने कुरा भनेको सेल्फ लर्निङ चाहिँ हुनै पर्छ। इज अ आइटी स्टुडेन्ट तपाईँसँग आफैले कुनै कुरालाई सेल्फ लर्न गरेर इम्प्लिमेन्ट गर्न सक्ने चाहिँ हुनु पर्यो। अहिले भनेको तपाईँसँग हरेकसँग अहिले नलेज चाहिँ एकदमै सबैको एक्सेसमा छ। तपाईँले कुनै पनि कुराको इन्फर्मेसन चाहिँ तपाईँले अनलाइन थ्रु जताततै भेट्न सक्नुहुन्छ। तर जस्ट के चाहियो भन्दाखेरि त्यो इन्फर्मेसन चाहिँ सही हो कि होइन भनेर चाहिँ छुट्याउन सक्नु पर्यो। सो सेल्फ लर्निङ चाहिँ डिजिज हो भनेर भन्नुको रिजन चाहिँ तपाईँले यो डिजिज चाहिँ सकेसम्म लगाउने ट्राई गर्नु पर्यो है। कसरी हुन्छ, सेल्फ लर्निङ चाहिँ को इन्भाइरोमेन्ट चाहिँ क्रिएट गर्नु पर्यो। जस्तो तपाईँ अहिले कुनै एउटा पार्टिकुलर प्रोग्रामिङ ल्याङ्ग्वेजमा भनौँ पिएचपीमा चाहिँ एक्सपर्ट हुनुहुन्छ र तपाईँलाई कुनै पनि विदिन 1 महिनाको टाइम फ्रेम दिएर होस् अथवा 1 हप्ताको टाइम फ्रेम दिएर चाहिँ अब नोडमा कोड गर्नु पर्यो भनेर भन्दाखेरि तपाईँले इन्स्टिट्युटमा पुग्नुपर्छ भने त्यो चाहिँ राम्रो होइन। तपाईँले प्रोग्रामिङमा पिएचपीमा राम्रो कोड लेख्न आउँछ अथवा एक स्किल्स छ भने तपाईँले नोडमा चाहिँ इजिली सिफ्ट हुन सक्नु पर्यो, अथवा कुनै पनि अन्य ल्याङ्ग्वेज चाहिँ आफैले खोजेर हुन्छ, कसरी हुन्छ लर्न गरेर त्यसलाई इम्प्लिमेन्ट गर्न सक्नुपर्छ। अनि एज अ जुनियर डेभलपर चाहिँ कोडसँग एकदमै धेरै खेल्नु पर्यो, सकेसम्म डमी प्रोजेक्टहरू बनाउँदै गर्नु पर्यो। अनि त्यसपछि बगहरू आयो भने डराउनु भएन, सकेसम्म जति हुन्छ बग निकाल्नु पर्यो अनि बगमा काम गर्नु पर्यो। अर्को भनेको क्युरियस हुनु पर्यो, जुनसुकै कुरामा पनि। यो लजिकहरूको कुरा हुनसक्छ, यो क्युरियस हुनुभयो भनेदेखि चाहिँ तपाईँको एनालिटिकल थिङ्किङ बन्न सक्छ। अनि त्यसपछि अर्को भनेको एनालिटिकल थिङ्किङ सँगसँगै चाहिँ तपाईँको प्रब्लम सल्भिङको स्किल पनि बढ्न सक्छ। सो तपाईँ चाहिँ हरेक कुरामा कसरी काम गर्यो, कसरी भयो टाइपको कुराहरू चाहिँ क्युरियस हुनु पर्यो एकदमै धेरै। यी कुराहरू चाहिँ एज अ जुनियर डेभलपर तपाईँ चाहिँ इन्डस्ट्रीमा कसरी सर्भाइभ गर्ने आफूलाई भन्ने कुराहरू थियो। केही क्वेसनहरू छ यो सुनिसकेपछि? सर हाम्रो क्युएनए सेसन स्टार्ट गरौँ न त, हजुरको सकेको क्वेसनहरू च्याटमा छ। सो अहिले क्युएनए सेसन स्टार्ट गरौँ न हाम्रो। अनि वी डु हेभ अ फिडब्याक फर्म है, जुन चाहिँ अहिले च्याटमा राखिदिन्छौँ। होप एभ्री वान विल फिल इट टिल द इन्ड अफ द सेसन है, सो वी क्यान ग्रो एज वेल। सर अब क्युएनए सेसन यहाँ क्वेसनहरू आएको छ। एकाडेमिक क्वालिफिकेसन आर इनफ ओर नट भनेको छ। एकाडेमिक क्वालिफिकेसन छ कि छैन भनेर त लगभग यो कुरा आइसक्यो होला होइन। एकाडेमिक
एकाडेमिक मात्रले चाहिँ पुग्दैन इन्डस्ट्रीमा काम गर्नको लागि चाहिँ तपाईसँग स्किल्स चाहिँ एकाडेमिकले मात्र भन्दा पनि आफैले बिल्ड गर्नै पर्ने हुन्छ सर्टेन कुराहरू चाहिँ त्यो सँगसँगै अरू भनेको तपाईँको एटिट्युडको कुराहरू आउला अथवा अरू प्रब्लम सल्भिङ स्किल्सहरूको कुराहरू आउला यी कुराहरूको लागि चाहिँ एकाडेमिकले मात्र नपुग्न सक्छ है Sir, अर्को question, what level of any technical skills does industry expects from freshly graduated students? तपाईसँग उसले एक्सपेक्ट गर्ने भनेको चाहिँ हेलो टेक्निकल नलेज त कुनै चाहिहाल्यो होइन कुनै एउटा स्पेसिफिक नलेज टेक्निकल नलेजसँग कति आइटी इन्डस्ट्रीमा चाहिँ कतिको सिक्न चाहनुहुन्छ भन्ने कुराहरू भयो क्या अथवा तपाईँसँग चाहिँ सेल्फ लर्निङको स्किल्सहरू चाहिँ कति छ भन्ने कुराहरू यस्तो त्यो मेन स्पेसिफिक भन्दा पनि त्योसँग रिलेटेड भएर आउने कुराहरू चाहिँ एक्सपेक्ट गर्छ क्या जस्तो तपाईँसँग स्पेसिफिक ज्ञान भन्दा पनि तपाईँको अन्य एटिट्युडको लेभलमा हुनसक्छ अथवा अन्य त्यही थिङ्किङहरूकै कुराहरूलाई इन्भेस्ट आइटीको केसमा त होइन सो जसरी पनि तपाईँको टेक्निकल नलेज त चाहिहाल्यो कोर नलेज त चाहिहाल्यो त्यो सँगसँगै अन्य नलेजहरू पनि चाहिन्छ अनि will the basic skills on any programming knowledge will be enough for working as an intern in any company? बेसिक भन्नाले अब कुन लेभलमा हो भन्ने कुरा आयो बेसिक मात्रले चाहिँ हुँदैन अलिकति सर हजुरको आवाज अड्की आइरहेछ सायद हेलो लाउन सक्नुहुन्छ भने त भइहाल्यो त्यहाँ चाहिँ एक्सपोजर मात्र हुनुभयो तर तपाईँसँग कुनै एउटा स्पेसिफिक प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिँ राम्रो नलेज लिएर जानुभयो भने चाहिँ एकदमै सजिलो हुन्छ काम गर्नको लागि आफूलाई एक्सपोज गर्नको लागि किनभने आफूसँग बेसिक मात्र नलेज छ भने चाहिँ तपाईँले त्यो अनुसार आफूलाई एक्सपोज गर्न सक्नुहुन्न नि त सो आफूलाई अझ बढी एक्सपोज गर्ने हो भने चाहिँ नलेज कुनै स्पेसिफिक ल्याङ्ग्वेजमा चाहिँ राम्रै नलेज लिएर जानुस् भन्छु what is the future of web dev होइन अनि will AI replace it? AI ले रिप्लेस गर्छ कि गर्दैन भन्ने कुरा चाहिँ त्यो अब ठ्याक्कै भन्न नसकिएला तर यो वेब डेभलपमेन्टको केसमा एआईले टोटल्ली नै रिप्लेस गर्छ जस्तो चाहिँ मलाई लाग्दैन किनभने हरेक कुरामा ह्युमनको टच चाहिँ चाहिन्छ सो मेरो विचारमा एआई चाहिँ वेब डेभलपमेन्टको लागि चाहिँ हेल्पफुल हुन सक्छ जब हामीले काम गर्दाखेरि बल्कमा काम छ र एउटै लजिक लाउनु पर्ने छ भनेदेखि चाहिँ मान्छेलाई चाहिँ एआईले डेफिनेटली एआईलाई मान्छेले कम्पिट गर्न सक्दैन अनि तर जब प्रब्लम सल्भिङको केस आउँछ क्रिटिकल थिङ्किङको केस आउँछ एनालिटिकल थिङ्किङको केस आउँछ त्यति बेला चाहिँ मेसिनले चाहिँ राम्रो पर्फर्मेन्स नगर्न पनि सक्छ सो मेरो विचारमा चाहिँ एआईले इन्हान्स हाम्रो वेब डेभलपमेन्टको कामलाई इन्हान्स गर्नको लागि चाहिँ हेल्प गर्छ तर कम्प्लिटली वेब डेभलपमेन्टलाई नै चाहिँ रिप्लेस गर्दैन जस्तो लाग्छ जस्तो कतिजनालाई थाहा छ स्केच टु कोड भन्ने एउटा माइक्रोसफ्टको प्रोडक्ट छ जसले चाहिँ तपाईँले कुनै डिजाइनहरू चाहिँ यत्तिकै बनाउनु भयो भने स्केच गर्नुभयो भनेदेखि त्यसलाई चाहिँ एचटिएमएल कोडमा जेनेरेट गर्छ सो स्केच बनाउनको लागि पनि मान्छेको त आवश्यकता पर्यो नि त यतापट्टि सो त्यो भएर क्रिएटिभिटीको केसमा चाहिँ एआईले नहोला कि जस्तो लाग्छ है मलाई मेरो विचारमा चाहिँ सर अर्को पनि क्वेसन थियो I too have got interest in Node.js तर industry is becoming really demanding जस्तै past week Node.js जबको लागि I was searching अनि I saw a job in which एउटै मान्छेलाई backend नि आउनु पर्यो front end
फ्रेमवर्क्स नि मजाले चलाउन आउनु पर्यो. It would be okay if things but stayed there. तर यस्तो ऱ्यापिड चेन्जेस हुन्छन् के दिनु overcomes Node.js, React.js-बाट things shifting to SSJS. So what do you view upon that? How can we still be job secured भनेर भनेको छु. क्वेसन एकता हजुरले च्याटमा एकताले हेर्दा नि हुन्छ. हजुरले एकताले हेरिदिनुहोस्. मैले खासै च्याट खोजिरहेको थिएँ कि यहाँ भेटिरहेको छैन. पायो सर? सर अर्को क्वेसनमा जाउँ त. What kind of projects? त्यो क्वेसन पनि ठिकै छ. त्यो सर एकताल क्वेसन हजुरबाट हेर्न मिलेन क्वेसन? मैले यो यहाँ च्याट सेक्सनै कतातिर छ भने एकछिन है यतातिर यहाँनिर ठिक छ. कुन क्वेसन थियो त्यो? कसको थियो? समीरको माथि. एमडी समीर भनेको हो. हजुर. यसमा चाहिँ के हुन्छ भन्दाखेरि जस्तो कम्पनीको एज अ Node.js डेभलपर हुँदै गर्दाखेरि फ्रन्ट पनि आउन त बेसिक त आउनु पर्ला. तर फुल स्ट्याक डेभलपरले तपाईहरुले चाहिँ एकदमै यो चेन्जहरु सँगसँगै चाहिँ सिक्न चाहिँ सक्नुपर्छ. त्यही भएर अघि त एउटा थियो नि सेफ लर्निङ इज डेन्जरस डिजिज भनेर थियो नि. जस्तो यो कुराहरुलाई चाहिँ सिक्दै सिक्दै जानु पर्यो. अनि त्यसपछि कुनै एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज सिकिसकेपछि नेक्स्टमा सिफ्ट हुनको लागि चाहिँ तपाईहरुलाई टाइम लाग्नु भएन के. त्यो भयो भने चाहिँ तपाईले छिटो सिक्न सक्नु भयो नि त. छिटो सिक्न सक्नु पर्यो. त्यो भएर सेल्फ लर्निङको चाहिँ एकदमै आफूसँग सेल्फ लर्निङ चाहिँ विकास गर्नु पर्यो. सो एउटा कुनै स्पेसिफिक ल्याङ्ग्वेज आफूलाई आयो भने के कन्फिडेन्स आउनु पर्यो भने अब मैले जुन ल्याङ्ग्वेजमा पनि कोड हाल्न सक्छु चाहिँ भन्नु पर्यो. सो यो चेन्जले चाहिँ त्यति भयो भने चाहिँ खासै इफेक्ट गर्दैन. सो जब चाहिँ सेक्युर नै हुन्छ. कुनै पनि कम्पनीमा काम गर्न थालिसकेपछि तपाईले मलाई तपाई Node.js को लागि हायर हुनु भएको थियो, अब मलाई पाइथन चाहिँ आउँदैन भनेर भन्न पाउनुहुन्न क्या. तपाईले Node.js को लागि काम गरिराख्नु भएको छ, अफिसले चाहिँ Python.js को लागि पाइथनको लागि चाहिँ कुनै एउटा प्रोजेक्ट पायो. अब त्यति बेला तपाईलाई त्यो पाइथनको प्रोजेक्टमा इन्भल्भ गराउन सक्छ. तर के हुन सक्छ भन्दा तपाईलाई 1 विकको टाइम चाहिँ पाइथन हेर्नको लागि दिन सक्छ के. सो तपाईले कुनै पनि इन्डस्ट्रीमा काम गरिसकेपछि मलाई यो ल्याङ्ग्वेज मात्र आउँछ भनेर भन्न पाउनु हुँदैन. सो तपाई चाहिँ जुनमा पनि कोड हान्न सक्नु पर्यो. सो एउटा कुनै पनि ल्याङ्ग्वेजमा पर्फेक्ट हुनुहोस्, त्यसपछि अरूमा सिफ्ट हुन चाहिँ प्रब्लम हुँदैन. त्यो भएर यो चेन्जहरुले चाहिँ खासै इफेक्ट गर्दैन. अरु सर तल अर्को क्वेसन नि छ. What kind of projects to build for one's portfolio? पोर्टफोलियोको लागि त अब जस्तो प्रोजेक्ट गरे पनि भयो, कुनै प्रब्लम सल्भिङ टाइपको प्रोजेक्टहरु गर्दा पनि भयो, अथवा अलरेडी एक्जिस्टिङ प्रोजेक्टहरु गर्दा पनि भयो, कुनै पनि आफ्नो नलेज डेमोन्स्ट्रेट गर्ने टाइपको अथवा कुनै थर्ड पार्टीहरु इम्प्लिमेन्ट गरेको टाइपको जस्तो प्रोजेक्ट गर्दा पनि भयो. त्यो त प्रब्लम भएन. पोर्टफोलियोको लागि चाहिँ त्यही नै हो. तपाईले कुनै पनि नर्मल भन्दा पनि त्यसमा चाहिँ सर्टेन मैले यो चीज चाहिँ गरेको छु है भन्ने टाइपको चाहिँ फिचरहरु इम्प्लिमेन्ट भएको कुनै प्रोजेक्ट गर्दा भयो.
So अर्को सञ्चिता को क्वेसन रहेछ, what can a recent graduate fresher do to be prepared for any job opportunity that's in front of them? What should we focus on while looking to get into web developer as a fresher? एज अ फ्रेसर चाहिँ म के भन्छु भन्दाखेरि तपाईँहरूलाई कुनै कम्पनीमा जानुभन्दा अगाडि चाहिँ तपाईँहरूले कुनै पनि एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज तपाईँलाई इन्ट्रेस्ट भएको उहाँ नलेज बढाउनुहोस्। त्यसपछि मार्केटको चेन्ज अनुसार त चेन्ज हुन परिहाल्छ, तर त्यो चाहिँ कुनै कम्पनीमा जोइन भइसकेपछिको कुरा भयो। त्यसको लागि चाहिँ तपाईँहरूले कुनै एउटा स्पेसिफिक नलेज, एक स्पेसिफिक प्रोग्रामिङमा चाहिँ खत्रै बन्नुहोस् क्या। अरूलाई दायाँ बायाँ नहेरिकन एउटालाई मात्र फोकस गर्नुहोस्। अनि त्यो सँगसँगै अब वेबमा अलिकति फ्रन्ट इन्डको पनि नलेज चाहिँ चाहिन्छ तपाईँहरूलाई। जेएसको चाहिँ इसेन्सियल भइहाल्यो, जेएस त जसले पनि जानु पर्यो। त्यसपछि अरू चाहिँ इन्ट्रेस्ट भएको कुनै एउटा ल्याङ्ग्वेजमा चाहिँ खत्रै हुनुहोस् क्या। सो त्यति भयो भने चाहिँ तपाईँलाई कुनै कम्पनीमा छिर्नको लागि सजिलो हुन्छ। अब अर्को what can होइन यो भयो है, should internships be ultimate goal after graduation? मेरो विचारमा चाहिँ आफ्टर ग्रेजुएसन चाहिँ होइन, बिफोर ग्रेजुएसन चाहिँ इन्टर्नसिप हुनु पर्यो, आफ्टर ग्रेजुएसन चाहिँ जब हुनु पर्यो। तपाईँले ग्रेजुएट गरेपछि इन्टर्न गर्ने भन्दा पनि ग्रेजुएट गर्दा गर्दै इन्टर्न गर्न चाहिँ ट्राई गर्नुहोस् भन्छु। अनि अर्को पनि त्यहाँ माथि एउटा रहेछ, मोर पोइन्ट्स अन डुइङ मल्टिपल इन्टर्नसिप भनेर एउटा भनिरहेछ। भन्नाले यो चाहिँ मैले अलिक बुझिनँ। क्वेसन कसको थियो, उहाँले नै अलिकति इलाबोरेट गर्ने हो कि? रोशन मानन्द। अर्को पनि आयो, हजुर एक पनि अर्को नि आयो, ग्रेजुएट गरेपछि त इन्टर्न भेटिरहेको छैन, अगाडि त कसरी पाउनु? अनि त्यो चाहिँ अब कस्तो भयो भन्दाखेरि तपाईँसँग सिक्ने कति इच्छा छ भन्ने कुरा। ग्रेजुएटका त्यही त फरक छ। तपाईँहरू अब ब्याचलर्स गरिसक्नु भयो, तर इन्डस्ट्रीले मागेको कुरा तपाईँसँग छैन, सो तपाईँले इन्टर्न पाइराख्नु भएको छैन। सो त्यही भएर तपाईँले ग्रेजुएट हुँदै गर्दाखेरि इन्डस्ट्रीको निड के हो भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो। अनि त्यो अनुसार चाहिँ आफूलाई डेभलप गर्नु पर्यो क्या। हाम्रो एकाडेमिकको स्ट्याटसले चाहिँ हामीलाई इन्डस्ट्रीमा गएर काम गर्नको लागि रेडी बनाउँदैन। त्यही भएर हामीले यसको लागि चाहिँ आफै नै सर्टेन कुराहरू गर्नु पर्यो। त्यही अब आफै त्यो स्किल्सहरू डेभलप गरेर हुन्छ कि घरमा आफैले प्रोग्रामिङ सिकेर हुन्छ कि अथवा इन्स्टिट्युटमा गएर हुन्छ कि। जब तपाईँ एकाडेमिकको मात्र भर पर्नुहुन्छ, सो त्यति बेला त यही प्रब्लम त आइरहेको छ नि त। सो त्यसलाई ग्याप गर्नको लागि, अब ब्रिज गर्नको लागि चाहिँ ती इन्डस्ट्रीमा चाहिने स्किल्सहरू के हुन् भनेर बुझेर त्यो चाहिँ स्किल्स आफूमा डेभलप गर्नु पर्यो क्या। सो त्यसपछि पाउनुहुन्छ। सो तपाईँले ग्रेजुएट गर्नुभन्दा अगाडि नै इन्टर्नसिपको लागि के चाहिन्छ भन्ने कुरा, जसले चाहिँ ग्रेजुएट अहिले गर्दै हुनुहुन्छ भने चाहिँ इन्टर्नसिप गर्नको लागि अब मलाई के चाहिन्छ भनेर चाहिँ त्यसको स्किल्सहरू चाहिँ आफूमा डेभलप गर्न थाल्नु पर्यो क्या। अनि मात्र पाउनुहुन्छ। एकाडेमिकको भरमा मात्र चाहिँ पाइँदैन है। त्यही भएर अघि फर्स्टको कोटमा थियो नि, नलेज एन्ड स्किल्स चाहिँ इसेन्सियल रिक्वायर हो, तर एकाडेमिक डिग्री चाहिँ होइन भनेर। सो तपाईँको एकाडेमिक चाहिँ तपाईँ फेल हुनुहुन्छ भने पनि इन्डस्ट्रीले एक्सेप्ट गर्छ, तर तपाईँसँग के चाहियो भन्दा स्किल्स चाहिँ चाहियो क्या, नलेज चाहिँ चाहियो। अर्को छ, इज बेसिक नलेज आर इनफ फर इन्टर्नसिप भनेर रिलेटेड। बेसिक नलेज त त्यो भनिहालेँ मैले। बेसिक नलेजले पनि अब तपाईँको इन्डस्ट्रीको माग अनुसार भयो होइन। अब राम्रो कम्पनीहरू छ भने उनीहरूले राम्रै नलेज खोज्छ। अनि त्यसपछि नर्मल ठिकठाकवाला छ भने त्यो भनेको इन्डस्ट्रीको आफ्नो रिक्वायर अनुसार खोज्ने भयो। तर इन्टर्नसिपमा जानुभन्दा अगाडि चाहिँ एउटा सर्टेन लेभलको नलेज लिएर जानुभयो भने चाहिँ तपाईँलाई त्यहाँ काम गर्न पनि सजिलो हुन्छ अनि आफूलाई ग्रो गर्न पनि सजिलो हुन्छ। इन्टर्नसिप भनेको लगभग 6 महिनाको पिरियड जस्तो हुन्छ।
त्यो पिरियडमा गएर बेसिक कुराहरू मात्र थाहा छ भने तपाईँले त्यही बेसिक कुराहरू थाहा पाउँदा नै 6 महिना जान्छ। सो तपाईँले आफूलाई एक्सपोज गर्न चाहिँ सक्नुहुन्न क्या। फेरि त्यही रिलेटेड एउटा आयो सर, बेसिक नलेज चाहिँ इनफ छैन, छ कि छैन भन्ने कुरा है। बेसिक कलेजको नलेज मात्र चाहिँ इनफ छैन। जुन हामीले कलेजमा थ्योरिटिकली पढ्छौँ त्यो मात्र चाहिँ इनफ छैन। हामी कलेज भन्दा चाहिँ अलिकति एक्स्ट्रा भएर निक्लिनै पर्छ यदि इन्डस्ट्रीमा कलेज सकिने बित्तिकै जब पाउने हो भनेदेखि चाहिँ। सो कलेजमा भएको अब कलेजले पनि प्रोभाइड गर्ला सर्टेन ट्रेनिङहरू हेन टाइपको कुराहरू, तर कलेजको जुन थ्योरिटिकल नलेज मात्र छ त्यो कुराले मात्र चाहिँ इन्डस्ट्रीमा काम गर्न सकिँदैन। सो हामीलाई एक्स्ट्रा आफै सिकेर भए पनि घरमा कसरी हुन्छ आफूलाई चाहिँ एक्सपोज गर्नै पर्यो। अरू सर तल अर्को पनि छ त्यहाँ, मलाई नेट नलेज भयो भने जब पाउनु एकताल पढ्छु। मलाई नेटको नलेज भयो भने जब नै पाउँछ सुनेर यो छुट्टीभरि त्यो सिक्दै बसेँ। बट इन्डस्ट्री वान सम वान विथ डिफ्रेन्ट ल्याङ्ग्वेज डज यु निड टु लर्न। सो यो मैले अघि पनि भने होइन, त्यससँग रिलेट गर्दा भयो। तपाईँले कुनै पनि एउटा ल्याङ्ग्वेजमा खतरा हुनुहुन्छ भनेदेखि अर्को ल्याङ्ग्वेज सिक्नको लागि तपाईँले धेरै टाइम लगाउनु भएन। सो .नेटको लागि अब नेपालमा कतिको कम्पनीहरू छ, कुन कम्पनीले काम गर्छ भन्ने कुरा कतिको थाहा छ तपाईँलाई होइन। त्यो कम्पनीहरूमा चाहिँ अब सो सर्टेन कति कम्पनीले चाहिँ .नेटमा काम गर्छ, अनि त्यसपछि कति कम्पनीले चाहिँ अरू प्रोग्रामिङ ल्याङ्ग्वेजमा काम गर्छ, अनि त्यो अनुसार चाहिँ आफूले ल्याङ्ग्वेज सिकेर त्यसमा अप्लाई गर्दा भयो इनिसियलमा चाहिँ। सो तपाईँले मेन भनेको .नेटमा काम गर्ने कम्पनीहरू कुन छन् भनेर थाहा पाउनु पर्यो। त्यसको लागि अहिले तपाईँलाई .नेट सिक्नु भएको छ भनेदेखि अनि त्यसपछि मात्र त अप्लाई गर्नुहुने भयो नि। तपाईँले के पनि गर्नुहोस् भन्दाखेरि अहिले चाहिँ जस्तो तपाईँहरू मेरो जबमा जानु होला अथवा अरू कुनै साइटमा जानु होला, अनि त्यहाँ जबहरू चाहिँ छ कि छैन वाला टाइपले खोज्नु होला, रहेछ भने अप्लाई गर्नु होला, नत्र नगर्नु होला। तर तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्दाखेरि कुनै पनि कम्पनी जुनले चाहिँ आफूसँग भएको नलेजमा अथवा स्किल्समा काम गर्छ भनेदेखि त्यो कम्पनीमा जबको भ्याकेन्सी नभए पनि अप्लाई चाहिँ गरिराख्नुहोस् क्या, अथवा इमेल चाहिँ पठाइराख्नुहोस् क्या, मसँग यस्तो यस्तो छ, मसँग यो लेभलको स्किल्स छ भनेर चाहिँ। सो त्यो भयो भने उनीहरूले चाहिँ पछि बोलाउन चाहिएको बेला बोलाउन सक्छ क्या। सो तपाईँहरूले मेनली चाहिँ अब आइटी पढ्दै हुनुहुन्छ अनि नेपालको सर्टेन 15-20वटा कम्पनी पनि थाहा छ कि छैन भनेदेखि चाहिँ त्यो चाहिँ अलिकति प्रब्लम हुन सक्ला। सो तपाईँले आफ्नो फिल्डमा चाहिँ कुन कम्पनीले के काम गरिरहेछ भनेर चाहिँ थाहा पाउनु पर्यो। त्यो अनुसार आफ्नो इन्ट्रेस्टको फिल्डमा कुनै प्रोग्रामिङ ल्याङ्ग्वेजमा काम गर्नु पर्यो। त्यसमा खतरा भएपछि अर्कोमा सिफ्ट हुन सकिन्छ। सो अर्कोमा पनि सिफ्ट हुन ट्राई गर्नु पर्यो, एउटै त होइन होइन। त्यस्तो त ओओपीमा काम गर्ला अथवा कुनैले नगर्ला, प्रोसिड्युरमा काम गर्ला, तर त्यो फ्लो त एउटै हो नि त। तपाईँको सिन्ट्याक्स मात्र चेन्ज हो नि त। सिन्ट्याक्स कसरी एउटामा इको होला, अर्कोमा प्रिन्ट होला, अथवा अर्कोमा सर्टेन त्यस्तै केही होला। सो त्यो चाहिँ आफूलाई चाहिँ हरेक प्रोग्रामिङ ल्याङ्ग्वेजमा कोड गर्न अलिकति टाइम पायो भने सक्नु पर्यो। अरू फेरि त्यो मोर पोइन्ट्स अन डुइङ मल्टिपल इन्टर्नसिप्स थ्रु आउट कलेज ब्रेक्स भनेर भने अघिको क्वेसन माथिको कुन भन्नुभयो? रोहनको माथि मोर अप्सन्स वाला मोर पोइन्ट्स अन डुइङ मल्टिपल इन्टर्नसिप थ्रु आउट कलेज ब्रेक्स भनेर छ। मोर अप्सन डुइङ more points on doing multiple internship throughout college breaks. मैले क्वेसन अलिकति बुझिन। एकताल बरु माइक अन गरेर सोध न रोहन।
मैले चाहिँ के भन्न खोजेको भनेपछि अब हाम्रो फर्स्ट इयर पछि ब्रेक भयो ब्रेकमा चाहिँ मैले इन्टर्नसिप गरेँ अनि फेरि सेकेन्ड इयरको ब्रेकमा इन्टर्नसिप गर्दा राम्रो हो कि लाइक डाइरेक्ट इन्डस्ट्रीमा गएर टु लुक फर अ जब कि फेरि हुन्छ नि सेल्फ स्किल लर्न गर्ने के गर्दा चाहिँ राम्रो हुन्छ भन्नाले फर्स्ट सेमेस्टर भन्नुभयो है फर्स्ट इयर भन्नाले इयर 1 सकेपछि जुन समर ब्रेक हुन्छ त्यसमा चाहिँ इन्टर्न गर्दा राम्रो अनि फेरि सेकेन्ड इयरको ब्रेक हुँदाखेरि फेरि इन्टर्न गर्दा राम्रो कि त्यतिखेर के भन्छ स्किल्स लर्न गर्दा राम्रो कि अनि के जबै गर्दा बेटर हुन्छ होइन यस्तो भयो तपाईँले इन्टर्नसिप भनेको मल्टिपल टाइम किन गर्नुहुन्छ भन्नु त मल्टिपल टाइम इन्टर्न गर्नुपर्ने जरुरी छ र जस्तो तपाईँले कुनै एउटा तपाईँले थ्योरिटिकल नलेज चाहिँ कलेजमा सिकिसक्नु भएको हुन्छ अनि त्यो नलेजलाई चाहिँ लगेर कुनै पनि अफिसमा चाहिँ अथवा कुनै इन्डस्ट्रीमा चाहिँ अप्लाई गर्नुहुन्छ त्यो प्रोसेस भनेको चाहिँ त्यो आफूसँग भएको नलेजलाई चाहिँ इन्डस्ट्रीमा कसरी इम्प्लिमेन्ट गर्ने भनेर सिक्ने चाहिँ इन्टर्नसिपमा हो सो तपाईँले इन्टर्नसिप भनेको एकचोटि गर्ने हो अनि त्यसपछि त्यो इन्टर्नसिप सकाइसकेपछि मसँग यहाँ इन्टर्नसिप गरेको एक्सपिरियन्स छ सो अब म जब गर्ने भनेर चाहिँ जबको लागि चाहिँ खोज्नु भयो भने बेटर हुन्छ त्यो चाहिँ अनि वाट इफ चाहिँ अब एउटा सर्टेन कम्पनीमा मैले इन्टर्नसिप गरेँ होइन तर त्यहाँबाट खासै मैले केही गेन गरिनँ अरे अब कुनै एउटा राम्रो कम्पनी छ त्यो कम्पनीले चाहिँ होइन अब हुन्छ नि लाइक रियाक्ट भयो अनि मोडर्न फ्रेमवर्क जुन चाहिँ अहिले करेन्ट अब बाहिर कम्पनीहरूतिर पनि युजफुल हुन्छ त्यसको लागि इन्टर्नसिप दिइरहेछ भने त्यतिखेर चाहिँ के गर्ने मैले भन्न खोजेँ कि अब लाइक मैले चाहिँ सपोज पिएचपीको मैले इन्टर्नसिप गरेँ अरे होइन तर अहिले मोडर्न कन्टेन्टमा चाहिँ जावास्क्रिप्टले जावास्क्रिप्टको फ्रेमवर्कहरू युज भइरहेछ पाइथनको फ्रेमवर्क युज भइरहेछ तर मसँग पाइथनको त र रियाक्टको खासै नलेज त छैन नि त मैले त इन्टर्नमा सिकेको भनेको त अब पिएचपी हो तर मेन इन्डस्ट्रीले चाहिने भनेको त अब रियाक्ट हो अनि ज्याङ्गो फ्रेमवर्क चाहिरहेछ नि त त्यतिखेर चाहिँ के गर्नु यस्तो भयो क्या तपाईँले इन्टर्न कुनै एउटा कम्पनीमा गर्नुभयो सो कम्पनीमा कसरी काम हुन्छ भनेर थाहा पाउनुभयो तर अब मार्केटमा चाहिँ पाइथनको माग आयो सो तपाईँ पाइथनमा सिफ्ट हुन चाहनुहुन्छ सो तपाईँले घरमा पाइथन सिक्नुहोस् पाइथनमा एक दुईवटा प्रोजेक्ट गर्नुहोस् अनि त्यसपछि मैले यो प्रोजेक्ट गरेको छु भनेर कम्पनीमा गएर देखाउनुहोस् तपाईँले जबको लागि अप्लाई गर्नुहोस् त्यसको लागि प्रब्लम भएन सो तपाईँले इन्टर्न नगरिकन जब पाइँदैन भन्ने पनि फेरि होइन क्या जस्तो म इन्टर्न गर्दिनँ डिरेक्ट जबमा अप्लाई गर्छु भन्न पनि त पाइन्छ नि त कुनै हार्ड एन्ड फास्ट रुल होइन नि त इन्टर्नसिप गर्नै पर्छ भन्नेवाला त होइन तपाईँलाई इन्टर्नसिप भयो भनेदेखि चाहिँ छिर्नको लागि अलिकति सजिलो होला भन्ने मात्र त हो सो तपाईँले इन्टर्न चाहिँ कम्पल्सन हो भनेर चाहिँ लिनु भएन क्या तपाईँले इन्टर्न बिना डिरेक्ट जबमा जान पनि पाउनुहुन्छ तर कुनै कम्पनीले चाहिँ अब भने हुन्छ नि के भन्छ 3 इयर्सको जब के भन्छ 3 इयर्सको एक्सपिरियन्स हुनुपर्छ होइन नत्र लाइक एक्सपिरियन्स मागिरहेको छ तर त्यही कम्पनीमा इन्टर्नदेखि सुरु गर्यो भने चाहिँ डाइरेक्ट जबतिर पनि सिफ्ट गर्ने चान्सेस हाई हुन्छ नि त त्यतिखेर चाहिँ राम्रो कम्पनीहरूले प्राय इन्टर्नमा लिएकोहरूलाई जब दिन्छ है अब त्यो कसैले एकदमै धेरै इन्टर्न लिन्छ भने त फरक भयो अनि त्यसपछि अर्को भनेको चाहिँ तपाईँको कुनै कम्पनीमा चाहिँ भ्याकेन्सीमा चाहिँ 2 इयर्स अफ एक्सपिरियन्स भनिरहेको हुन्छ नि त होइन तर फ्रेसर क्यान अप्लाई भनेर पनि भनिरहेको हुन्छ नि त्यस्तो केसमा जस्तो 2 वर्षको एक्सपिरियन्स छैन भन्ने अप्लाई नगर्ने होइन क्या तपाईँसँग एक्सपिरियन्स नभए पनि अप्लाई गर्ने हो क्या उसको लागि 2 इयर्स अफ एक्सपिरियन्स भयो भनेदेखि चाहिँ बेटर हो तर उसलाई फ्रेसर भए पनि चल्छ सो तपाईँले पनि अप्लाई गर्न सक्नुहुन्छ केही आइडिया भयो यसबाट हेलो सर मेरो एउटा क्वेसन थियो हजुर कस्तो भनेपछि हाम्रो चाहिँ जस्तै हामीले यो कलेजमा त है सब थरीको पढ्छौँ नि हरेक चिज डिजाइनिङ पढ्छौँ त्यसपछि कोडिङ नि पढ्छौँ एक्चुअल इम्प्लिमेन्टेसन गर्दाखेरि चाहिँ डाइरेक्ट कोड बेस नै नयाँ कोड बेस हुन्छ नि जस्तै वेबसाइट बनाइरहेछ भने चाहिँ त्यसको होइन एउटा नयाँमै काम गर्छौँ कि कम्पनीमा गएर पुरानो कोडहरूलाई मेन्टेन गरेर बस्छौँ सर डिजाइनको पार्टमा चाहिँ
अहिले भनेको थिमहरू एकदमै धेरै पाइन्छ होइन। सो त्यो भएर राम्रो जुनसुकै कम्पनीले पनि सकेसम्म चाहिँ टेम्प्लेटमै काम गर्छ। जुन कुरा अलरेडी कसैले डेभलप गरिसकेको छ भने त्यसमा टाइम किन स्पेन्ड गर्ने। सो काम गर्दै गर्दाखेरि चाहिँ फ्रन्ट इन्डको चाहिँ म्याक्सिमम टेम्प्लेटबाट नै स्टार्ट हुन्छ है। अब कति कम्पनीहरू चाहिँ टेम्प्लेट डेभलप गर्ने मात्र होलान्, उनीहरूले चाहिँ कोरबाटै गर्नु पर्यो। तर डेभलपमेन्ट कम्पनीहरूले चाहिँ लगभग प्रायले चाहिँ टेम्प्लेट डाउनलोड गर्ने अथवा त्यो टेम्प्लेट आफूलाई चाहिने अनुसारको टेम्प्लेट किन्ने अनि त्यसपछि त्यो टेम्प्लेटमा काम गर्ने गर्छन्। त्यो भयो भने रिसोर्स पनि बच्यो, टाइम पनि बच्यो नि त होइन। सो एक्जिस्टिङमा चाहिँ काम गरिन्छ। हजुर सर। सर एउटा अर्को क्वेसन है सर, अहिले चाहिँ स्टिल होइन वर्डप्रेसमा चाहिँ अलमोस्ट तपाईँको इन्टरनेटमा भएको होइन अलमोस्ट 30देखि 40% वेबसाइटहरू चलिरहेछ अनि विक्सहरू आइरहेछ अनि अर्को थुप्रै बिल्डिङ टुल्सहरू छ नि होइन। तर स्टिल पनि कोडिङ छ नि। अब कोडिङमा केही असर पर्ला अर इफ पर्यो भने चाहिँ के कोडिङ रिप्लेस होला त सर वेब डेभलपमेन्टमा? भनेको वर्डप्रेसको थिमहरूको कारणले गर्दा सर एकदम उसमै छ नि। अब वर्डप्रेसमै हेर्ने भने चाहिँ कति धेरै इलिमेन्टरहरू नै आइसक्यो, के छ नि, थुप्रो छ, हजारौँ छ होइन। अब स्टिल कोडिङ हामीलाई अब फ्रन्ट इन्ड बनाउँदाखेरि होइन वेबसाइट बनाउँदाखेरि कोडिङ अब चाहिएला कि नचाहिएला त कस्तो हल्का डर लाग्दो सिचुएसन त छैन नि सर इन्डस्ट्रीमा? त्यस्तो डर लाग्दो त किन हुँदैन भन्दाखेरि क्लाइन्टको आवश्यकता त फरक हुन सक्छ नि त होइन। त्यो भएर क्लाइन्टको आवश्यकता अनुसार कस्टमाइज गर्नको लागि त डेभलपर चाहिने। अघि मैले भने नि जस्तो एआईले रिप्लेस गर्छ कि गर्दैन भन्दाखेरि एआईले रिप्लेस किन पनि नगर्न सक्छ भन्दाखेरि उसँग प्रब्लम सल्भिङ टाइपको कुराहरू त कमै हुन्छ। त्यो पछि गएर डेभलप भयो भने अर्कै कुरा भयो होइन। जब एनालिटिकल थिङ्किङको कुराहरू आउँछ अनि प्रब्लम सल्भिङको कुराहरू आउँछ त्यसमा चाहिँ मेसिनले पनि केही गर्न सक्दैन। सो यसमा पनि के भयो भन्दाखेरि अल्टिमेटली वर्डप्रेसको थिमहरू बनाउनको लागि पनि मेन त त्यो थिम डेभलप गर्नको लागि पनि डेभलपरहरू त चाहिहाल्यो। अनि त्यो थिमलाई युज गरेर कुनै एउटा वेबसाइट बनाउने हो भने पनि त्यसको लागि मेन्टेन गर्नको लागि त एक्ज्याक्टली थिममा जे छ त्यही कुरा त क्लाइन्टले मागेको हुँदैन नि त। सो क्लाइन्टको आवश्यकता अनुसार त्यसलाई चेन्ज गर्नको लागि त डेभलपरहरू जसरी पनि चाहियो। सो फाइनल टचको लागि चाहिँ डेभलपर चाहिन्छ क्या। सो कम हुन सक्ला तर कम्प्लिटली रिप्लेस चाहिँ हुँदैन जस्तो लाग्छ मलाई चाहिँ है। हजुर सर, थ्याङ्क यू सर। ठिकै छ। अरू सर अब गर्दै अर्को क्वेसन, इफ वी डिड नट ह्याभ डन इन्टर्न देन विल इन्डस्ट्री एक्सेप्ट दोज वान? तपाईँसँग स्किल्स छ भने एक्सेप्ट गर्छ तर स्किल्स चाहिँ चाहियो। सो इन्टर्नसिप हुनै पर्छ भन्ने होइन, इन्टर्नसिप भयो भने बेटर हो किनभने मसँग यो छ भनेर देखाउन पाउनु भयो नि त। सो तपाईँको चाहिँ अब कति कम्पनीहरूले चाहिँ एक्सपिरियन्स बिना लिँदै नलिन पनि सक्छ होइन। इन्टर्नसिप भनेको पनि त्यही नै त हो। सो कम्पनीको आवश्यकता अनुसार तपाईँलाई इन्टर्नसिप बिना पनि एक्सेप्ट गर्न सक्छ त्यो चाहिँ। अर्को चाहिँ इज ओभरअल नलेज अबाउट एभ्रिथिङ इम्पोर्टेन्ट और स्पेसल नलेज इन स्पेसिफिक एरिया इम्पोर्टेन्ट? यो पनि सायद त्यसमै भइसक्यो। यसमा पनि त्यही नै हो, तपाईँलाई सबैमा अलिअलि नलेज भन्दा कुनै एउटामा चाहिँ डेप्थ नलेज भयो भने त्यसले चाहिँ धेरै हेल्प गर्छ। सो कुनै एउटा कुरामा चाहिँ खतरा भन्नुहोस् क्या। एउटा अर्को एउटा लास्ट नै रहेछ, इज स्टडिङ मास्टर्स नेसेसरी इफ वी कम्प्लिट आवर ब्याचलर्स? यो चाहिँ इज टोटल डिपेन्ड्स अन यु है, मास्टर्स गर्ने कि नगर्ने भन्ने कुरा चाहिँ। आइटी इन्डस्ट्रीमा चाहिँ एज अ प्रोग्रामर अथवा एज अ डेभलपर काम गर्ने हो भने ब्याचलर इज इनफ। तर अब त्योभन्दा आफूलाई ग्रो चाहिने हो भने अथवा त्योभन्दा बढी खोज्ने हो भने अथवा पोजिसन खोज्ने हो भने कम्पनीमा गएर त्यो टाइपको कुराको लागि चाहिँ अब डिग्री पनि आवश्यक हुनसक्छ किनभने हाम्रो बेस नै त्यस्तै छ। इन्डस्ट्रीहरूले पनि सर्टिफिकेट खोज्छ। सो त्यो भएर चाहिँ यो चाहिँ कम्प्लिटली तपाईँमा नै डिपेन्ड हुने भयो। मास्टर
गर्ने कि नगर्ने भन्ने कुरा चाहिँ, तर जस्ट एज अ डेभलपर मात्र काम गर्ने अथवा प्रोग्रामर मात्र काम गर्ने हो भने ब्याचलर इज इनफ। अरू सर क्वेसन चाहिँ अहिलेको अब त्यति छ जस्तै छ। सो इफ हजुरको सके छैन भने कन्टिन्यू गर्दा हुन्छ अनि हामी इन्डिङ गर्छौँ। मेरो त लगभग के छ यहाँ, अब यति नै होला। रिफरेन्स भयो। कनेक्टेड हुने हो भने चाहिँ इफ यु आर इन्ट्रेस्टेड होइन, म चाहिँ सोसियल मिडियाहरूमा पनि छ, फेसबुक, ट्विटर, इन्स्टाग्राम, लिङ्क्डइन, गिटहब, जता पनि कनेक्ट हुन सक्नुहुन्छ। अरू चाहिँ लगभग मेरो साइडबाट पनि यति नै हो। Now we are almost at the end of the session. First of all, we would like to thank our speaker, Mr. Sudeep Katwal, for sharing his invaluable experiences and stories regarding how we as a student should move towards our career and what the industry expect from us. So if Sir Sudeep would like to add some suggestions, please feel free to do so. Sir, last my केही भन्नु चाहनुहुन्छ? त्यसपछि म फेरि अझै भन्छु। केही भन्दा पनि तपाईँहरूले चाहिँ त्यही हो, मैले भनेको अघिको एउटा सेल्फ लर्निङलाई चाहिँ एकदमै प्रायोरिटाइज गर्नु होइन। जे कुरा पनि सकेसम्म आफै सोध्नु। अनि एज अ तपाईँ कुनै कम्पनीमा एज अ जुनियर डेभलपर जाँदै हुनुहुन्छ भने चाहिँ क्वेसन सिनियरसँग पनि सोध्न नडराउने अनि आफूभन्दा जुनियरहरूलाई पनि सिकाउने वालाको चाहिँ कल्चरको चाहिँ विकास गर्नु। किनभने आइटी इन्डस्ट्रीमा चाहिँ मैले आफूले एक्सपिरियन्स गरे अनुसार सिनियरले जुनियरलाई जहिले पनि इजिली सिकाइरहेकै देखिरहेको हुन्छु होइन। त्यसको लागि कुनै पनि क्वेसनहरू अथवा त्यस्ता केही जुनसुकै प्रब्लम आउँदा फेरि पनि खुला भएर सबैले हेल्प गरिरहेको हुन्छ। सो त्यो चाहिँ डेभलप गर्नु पर्यो। अनि त्यसपछि तपाईँले एज अ कम्पनीमा काम गर्ने जाँदै गर्दाखेरि चाहिँ एटिट्युड चाहिँ एकदमै बनाएर जानु है। त्यसमा चाहिँ कस्तो भने मैले एज अ पहिलेको कम्पनीमा एज अ इन्टर्नहरूको लागि चाहिँ सुपरभाइजरको काम गर्दै गर्दाखेरि चाहिँ सबै स्टुडेन्टमा नहोला, तर के हुँदो रहेछ भन्दाखेरि तपाईँ चाहिँ स्कुलमा चाहिँ टपर हुनुहुन्छ अनि एभ्री वान रेस्पेक्ट यु, अनि तपाईँहरूलाई टिचरले पनि त्यति नै माया गर्नुहुन्छ, अरू साथीभाइले पनि त्यतिकै माया गर्छ। तर इन्डस्ट्रीमा गएर पनि त्यही हुन्छ भनेर चाहिँ नसोच्नु। किनभने तपाईँ एज अ टपर पनि तपाईँसँग भएको स्किल्स चाहिँ यहाँ भएको थ्योरिटिकल स्किल्स चाहिँ उहाँ काम नलाग्ने पनि हुन सक्ला। टोटली काम नलाग्ने त हुँदैन, तर त्यो भएर म टपर हो भन्ने वेबाट चाहिँ प्रेजेन्ट नहुनु है। त्यो भएर अलिकति एटिट्युड रेस्पेक्ट सिनियरहरूलाई अनि आफूभन्दा सानोलाई हुनसक्छ अथवा आफ्नो कलिगहरूलाई हुनसक्छ, त्यो कुराहरू चाहिँ डेभलप गर्ने। सो त्यहाँ गइसकेपछि एडप्ट चाहिँ हुनु पर्यो, टिममा काम गर्ने बानी बसाल्नु। अनि त्यसपछि चाहिने भनेको त्यो एनालिटिकल थिङ्किङ चाहिँ एकदमै धेरै चाहियो। प्रब्लम सल्भिङ स्किल्स चाहिँ तपाईँलाई एज अ राम्रो डेभलपर हुने भने चाहिँ प्रब्लम सल्भिङ स्किल्स र एनालिटिकल थिङ्किङ चाहिँ तपाईँले जसरी पनि बनाउनु पर्छ। त्यो कुरा चाहिँ फेरि तपाईँको एक्सपिरियन्सबाट आउने हो। सो के गर्नु भन्दा घरमा बस्दाखेरि यत्तिकै तपाईँ कोडिङमा इन्ट्रेस्टेड हुनुहुन्छ भने डमी प्रोजेक्ट चाहिँ बनाएकै गर्नुहोस्। अथवा कुनै आइडिया छ भने आइडियामा काम गर्दै गर्दाखेरि चाहिँ सिम्पली सानो आइडियालाई पहिले कम्प्लिट गरेर कुनै एउटा फिचरलाई कम्प्लिट गरेर त्यसपछि त्यसलाई बिस्तारै बढाउँदै अथवा फिचर थप्दै जानुभयो भने चाहिँ बेटर हुन्छ। एकैचोटि तपाईँले धेरै फिचरमा काम गर्नुभन्दा चाहिँ सर्टेन फिचरहरूलाई कम्प्लिट गर्दै बढाउँदै लानुहोस् है। कलेज प्रोजेक्टहरू पनि त्यस्तै होला। तपाईँहरूको अब कतिजना पढ्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, कलेज प्रोजेक्ट पनि एकदमै भास्ट नसोच्नु, सिम्पल प्रब्लम सल्भिङ टाइपको चाहिँ आइडियाहरू चाहिँ सोच्नु भयो भने चाहिँ कलेज प्रोजेक्टहरूमा पनि हेल्प हुन्छ। यस्तै नै हो। Awesome. Thank you, sir. So, before ending this session, I would like to thank our Herald Dev Crops and all the sister communities. If you guys are interested in AI and would like to be connected with like-minded people, to join our AI community. If you guys are interested in UI design, to join UI visual community. If you wish to become a game developer, get connected through game community. Finally,
We are the creators community, and we believe that every problem can be solved through entrepreneurship and research. So if you wish to get connected with us, do join our community as well. And if you have any queries about the communities, do email us. Email will be at the chat section. So I think everyone find this session helpful. We'll end this session here. Any feedback from पनि छ, please पढिदिनु होला. Thank you. हस्, थ्याङ्क यू तपाईँहरूलाई पनि। Thank you, sir. गाइज सर जानुभयो। ठिक छ, त्यो एप्रिसिएसन कोर्सको कुराहरू भन्नु पाए हुन्छ है।